म क्यानाडामा गएको बेलामा एउटा यस्तै कन्फरेन्स थियो। यो जेरोन्टोलोजी भन्ने चाहिँ डिपार्टमेन्टमा पर्छ र आज म कम्युनिटी लर्निङ सेन्टर सर म्याडमहरूको बिचमा चाहिँ अलिकति यो विषयलाई चाहिँ परिचय गराउने अवसर चाहिँ नवराज खतिवडा डाक्टर नवराज खतिवडा सर मार्फत र सुवर्ण कर्मचारी सरसँग जोडिँदै यहाँसम्म म आइपुगेको छु। पहिला के हो जेरोन्टोलोजी भनेर चाहिँ मैले चिनाउन खोजेँ। जेरोन्टोलोजी भनेको यहाँ मैले जसरी तस्बिरहरू देखाइरहेको छु फोटोमा अलिकता पाका मान्छेहरूको समूह, तिनै पाका मान्छेहरूको बारेमा चाहिँ अध्ययन गर्ने विषयलाई चाहिँ जेरोन्टोलोजी भनेर चाहिँ भनिन्छ। र अनि यो जेरोन्टोलोजी म चाहिँ यो सोसियल जेरोन्टोलोजीमा म चाहिँ पिएचडी सकेको। अनि त्यसपछि यो त अङ्ग्रेजी शब्द जेरोन्टोलोजी भन्ने, अनि मलाई कस्तो लाग्थ्यो भने यो त अङ्ग्रेजी शब्द भएको हुँदाखेरि म क्यानाडा जाँदा युएस जाँदाखेरि चाहिँ मैले जेरोन्टोलोजी भन्यो भने त सबैले सजिलै बुझ्छन् जस्तो फिल हुन्थ्यो। तर जति बेला म चाहिँ क्यानाडा गएँ अनि त्यसपछि गएर युएसमा गएँ, त्यहाँ गएर चाहिँ म चाहिँ जेरोन्टोलोजीमा पिएचडी गरेको भन्दाखेरि त अरू सामान्य मान्छेहरूले चाहिँ बुझ्दै बुझेनन् है। जेरोन्टोलोजीको बारेमा उनीहरूले बुझेनन्। यो 2006-2007 तिरको कुरा हो। नबुझेपछि अनि मैले सँगसँगै अर्को शब्द पनि जोडेँ, जेरियाट्रिक्स। जेरियाट्रिक्स भन्दा बित्तिकै त उहाँहरूले बुझ्नुभयो। जेरोन्टोलोजी भनेको बुझ्नु भएन। हेर्नुहोस् है, अङ्ग्रेजी उहाँहरूको शब्दलाई हामीले चाहिँ प्रयोग गरिरहेछौँ। जेरियाट्रिक्स भनेको उहाँहरूले चाहिँ बुझ्नुभयो। त्यसकारण जेरोन्टोलोजीसँग जेरियाट्रिक्स पनि सँगसँगै आउँछ। जेरोन्टोलोजी भनेको चाहिँ समग्र रूपमा हामी कसरी यो ज्येष्ठ नागरिकहरूसँग हुने समग्र समस्यासँग जोडेर आउने विषयवस्तु चाहिँ जेरोन्टोलोजीले समेट्छ। अनि त्यसपछि सँगै आउने अर्को टर्म चाहिँ जेरियाट्रिक्स भन्ने हो। यो जेरियाट्रिक्सले चाहिँ विशेषतः उपचारलाई चाहिँ फोकस गर्छ। उपचार र उनीहरूको कसरी केयर गर्ने, रेखदेख गर्ने, यी कुराहरूसँग चाहिँ जेरियाट्रिक्स भन्ने चाहिँ टर्म चाहिँ जोडिएको छ। धेरै अब इङ्ग्लिस स्पिकिङ कन्ट्रीका पनि धेरै मानिसहरू जेरियाट्रिक्स प्रायः जस्तो चाहिँ हस्पिटलमा जाँदाखेरि पनि जेरियाट्रिक्स वार्ड भनेर अलग्गै हुने हुँदा र अनि कहीँ जेरियाट्रिक पिपुल भन्ने हुँदाखेरि उनीहरू योसँग फेमिलियर छन्। तर जेरोन्टोलोजीसँग चाहिँ सबै फेमिलियर नहुन पनि सक्छन्। तर मलाई गर्व लाग्छ त्यसपछि नेपाल आइसकेपछि यो शब्दलाई म चिनाउने केही कामहरू गर्न थालेँ र अहिले चाहिँ हामी चाहिँ यो शब्दमा चाहिँ हामी चाहिँ राम्रै नेपालमा चाहिँ फेमिलियर धेरैजना अलिअलि भइसक्नु भएको छ। म क्लासमा छु भन्दा त्यसपछि अब धीर सरले अहिले भन्नुभएको शब्द चाहिँ अब चाहिँ एजिङमा चाहिँ जाउँ हामी। के हो त एजिङ? अब एजिङ यहाँ तस्बिरमा देखाउन खोजिएको छ। यो तस्बिरमा मैले चाहिँ हाम्रो चाहिँ लाइफ साइकलको चाहिँ फिगरलाई यहाँ चाहिँ देखाएको छु। अब यसमा के भयो भन्दा म म्याडमहरूले चाहिँ एकबार सुन्ने मात्र भयो, अगाडि भएको अलि इन्टरेक्टिभ हुन्थ्यो होला, अलि रमाइलो पनि हुन्थ्यो होला, मैले क्रस क्वेसन गर्ने अनि उताबाट जवाफहरू पाउने हुँदा। अब यसको चाहिँ बेफाइदा भनेको यो हो, यसमा चाहिँ वान वे मात्र हुन्छ सामान्यतया डेलिभर गर्दाखेरि। एजिङ भनेको एउटा यो फिगरले देखाउन खोजेको छ कसरी एजिङ हुन्छ भन्ने। त्यसपछि म अर्को स्लाइडमा गएँ। यहाँ पनि देखाउन खोजिएको छ एजिङको बारेमा। हेर्नुहोस् त, यो अर्को महिलाहरूको तस्बिरमा के देखिन्छ भन्दा एजिङ भइसकेपछि अलिकता हाइट पनि बिस्तारै घट्दैछ। त्यसपछि कपालको रङ पनि अलिकता फरक हुने, तर सबैमा चाहिँ कपाल फुल्छ भन्ने होइन है। कपाल नफुल्नेहरू पनि थुप्रै हुनुहुन्छ। उमेरभन्दा धेरै 25-30 वर्षमै मजाले कपाल फुलिसकेका व्यक्तिहरू पनि प्रशस्त हुनुहुन्छ। तर सामान्यतया त्यसपछि गएर अनुहार चाउरी पर्दै जाने, यी कुराहरू चाहिँ, त्यसपछि टाउको अलिकता लाम्चो किसिमको भएर जाने, चिउँडो बढी निस्किने, यो किसिमको यो पनि एजिङ भनेर भन्छौँ।
अनि त्यसपछि म पछि आउँछु यसमा फेरि मान्छे कहिले बुढो हुन्छ होला त यो तस्बिरमा अलिकता धेरै नै चाउरी परेको चाहिँ देखाइएको छ एकदमै चाउरी परेको अनुहार के त्यो अनुहार चाउरी पर्दैमा उहाँलाई हामीले वृद्ध भएको मान्न सक्छौँ हामीले मान्नै पर्छ त अनुहार चाउरी पर्दैमा भन्ने क्वेसनहरु पनि आउँछ यसमा सँगसँगै अब जाउँ के हो त एजिङ भनेको भन्दा यी सबै कुराहरु मैले त्यो देखाइसके यसको आधारमा भन्दाखेरि एजिङ भनेको समग्रमा चाहिँ उमेर बढ्दै जाने प्रक्रिया हो उमेर बढ्दै जाने प्रक्रियालाई हामी चाहिँ एजिङ भनेर भन्छौं अब कहिले हुन्छ त यो उमेर चाहिँ बढ्दै जाने प्रक्रिया कहिलेबाट स्टार्ट हुन्छ भन्दा यो चाहिँ जति बेला अहिले हात भएर आउनुहुन्छ कि मामा यही बस्नु न हावा खाऊ जति बेला कन्सिभ हुन्छ जति बेला गर्भधारण हुन्छ त्यहीबाट नै यो चाहिँ एजिङ हुने प्रक्रिया सुरु हुन्छ नेपालीमा एजिङ भनेको के हो भनेर चाहिँ ठ्याक्कै शब्द चाहिँ छैन त्यसकारण मैले चाहिँ 2008 मा चाहिँ गोरखापत्रमा एउटा आर्टिकल लेख्ने क्रममा यो शब्दलाई प्रयोग गर्नको लागि मैले त्यति बेला चाहिँ एजिङलाई चाहिँ उमेरिनु भनेर चाहिँ प्रयोग गरेको छु एजिङलाई चाहिँ उमेरिनु उमेर बढ्दै जानु यसरी एजिङ भनेको उमेर बढ्दै जाने प्रक्रिया हो तर पछि गएर फेरि अर्को सँगसँगै के आउँछ भन्दा एजिङले चाहिँ माथिल्लो उमेर समूहहरूलाई पनि यसले चाहिँ प्रतिनिधित्व गर्छ अर्को तर्फ चाहिँ अनि त्यसपछि अर्को के हुन्छ भन्दा एजिङ यो चाहिँ सबै व्यक्तिहरुमा समान किसिमले एजिङ भएको हुँदैन अब मैले भन्दा सर म्याडमहरुले नै धेरै अनुभव गर्नुभएको होला आफ्नो साथी सर्कललाई हेर्नुभयो भने पनि त्यहाँ चाहिँ अनुभव गर्नुहुन्छ कि कोही चाहिँ एकदमै छिटो एजिङ अलिकता उमेर पाको भए जस्तो कोही चाहिँ अझै पनि अलिकता काँचे जस्तो अलिकता म्याच्योर नभए जस्तो देखिने कसैको अनुहार हेर्दा अझै पनि भर्खरकै हो कि जस्तो देखिने कोही अझ बढी नै छिप्पिए जस्तो देखिने त्यसकारण एजिङ चाहिँ यो के भन्दा व्यक्ति अनुसार चाहिँ एकदमै फरक हुन्छ त्यसपछि अर्को चाहिँ हाम्रो शरीरको सिस्टममा पनि फरक फरक किसिमले चाहिँ यो एजिङ भएको हुन्छ सबैमा समान किसिमले चाहिँ एजिङ चाहिँ अथवा बुढो हुँदै जाने प्रक्रिया चाहिँ समान किसिमले भएको हुँदैन जति हाम्रो अंगहरु जुन अंग जति छिटो बुढो हुन्छ त्यो अंगले काम गर्ने प्रक्रिया चाहिँ बिस्तारै कम हुँदै जान्छ जुन एक्टिभ छ त्यो चाहिँ लाइफभर चाहिँ चलिराखेको हुन्छ अब यसमा कस्तो हुन्छ भन्दा जस्तै लियौं भने हामीले एउटा प्रायः पुरुषहरुको यो चाहिँ दाइ र जुंगाहरुको चाहिँ मैले एउटा उदाहरण दिने गरेको छु यो चाहिँ सबैभन्दा पछि हाम्रो उसमा चाहिँ विकास हुन्छ तर चाहिँ सबभन्दा छिटो चाहिँ फुल्ने भनेको चाहिँ हाम्रो चाहिँ दारी जुंगाहरु नै पुरुषहरुको केसमा त्यसकारण त्यसपछि कसैको मुटु पछिसम्म पनि राम्रै काम गरिरहेको हुन्छ कसैको छिटै काम गर्न छोड्छ कसैको सम्झिने स्मरण शक्ति पछिसम्म एकदमै राम्रो काम गरिराखेको हुन्छ कसैको छिटै नै त्यो स्मरण शक्तिले काम गर्न छोड्छ त्यसकारण यो चाहिँ व्यक्ति अनुसार एकदमै फरक छ र त्यसपछि हाम्रो शरीरका विभिन्न सिस्टम अनुसार पनि अर्गान अनुसार पनि फरक छ अब यसको उदाहरण एउटा हातै हेर्ने भने पनि कसैको यो हात चाहिँ एकदमै चाउरी परेको देखिन सक्छ छिटो कसैको चाहिँ तुरुन्तै चाउरी परेको हुँदैन भन्दा अब यसमा किन छिटो चाउरी पर्छ पर्दैन भन्ने कुराहरुमा पनि यसमा थुप्रै छ जुन चाहिँ बढी चाहिँ घाममा एक्सपोजर हुन्छ जुन अंग त्यो चाहिँ छिटो चाहिँ चाउरी पर्छ सामान्यतया मानिसहरूले चाहिँ अनुहारलाई घामबाट बचाउँछन् त्यो बचाउँदाखेरि त्यो अंग त्यो चाहिँ छिटो चाहिँ बुढो हुन पाउँदैन तर जो बढी चाहिँ घाममा खेलिराखेको हुन्छ जोत्ने कामहरु गरिराखेको हुन्छ तिनीहरु चाहिँ छिटो बुढो भएको चाहिँ जस्तो देखिन्छ अब यसको मैले अघि भनिसके एउटा राम्रो उदाहरण भनेको चाहिँ यो चाहिँ कसरी चाहिँ छालाको चाहिँ एजिङ हुन्छ भन्ने कुराहरु चाहिँ यसको राम्रो उदाहरण हो र त्यसमा पनि जसले चुरोट खान्छ चुरोट खाने मान्छेको चाहिँ अलि बढी खानेहरुको अनुहार चाहिँ छिटो चाउडी पर्छ र अनि कहिलेकाहीँ यो अंग्रेजीमा एउटा त्यसलाई चाहिँ स्मोकर्स फेस भनेर चाहिँ भन्ने गर्छन्
त्यस्तै गरेर चाहिँ अरू थुप्रै छन्। म धेरैमा चाहिँ म जान चाहिनँ यसमा। र विशेष गरेर यो महिलाहरूमा चाहिँ यो हर्मोनलको कारणहरूले गर्दाखेरि चाहिँ मिनोपजको अवस्थामा गइसकेपछि उहाँहरूको चाहिँ अलिकता त्यो पिरियडमा चाहिँ एजिङ चाहिँ अलिक छिटो भएको चाहिँ उहाँहरूले फिल गर्नुहुन्छ। त्यसपछि जो चाहिँ अलिकता रोगी छ उहाँहरूको चाहिँ अलिक बढी चाहिँ छिटो चाहिँ एजिङ भएको चाहिँ फिल हुन्छ, देखिन्छ पनि। अब म यो तस्बिरमा गएँ, एजिङ भइसकेपछि के हुन्छ भन्ने कुराहरू। यो तस्बिरले धेरै कुराहरू चाहिँ बोल्छ। यसमा सामान्यतया माथिबाट जाँदाखेरि चाहिँ कपालमा चाहिँ कपाल चाहिँ फुल्न थाल्छ र अनि कपाल पहिला मोटो हुन्छ भने पछि पातलो भएर जान्छ र अनि पुरुषहरूको केसमा चाहिँ तालु खुइलिएर जाने यो चाहिँ प्रक्रियाहरू हुन्छ। त्यसपछि गएर चाहिँ नाक चाहिँ लामो हुने, कान चाहिँ अलिकता लाम्चो भएर आउने अनि अनुहारमा चाउरी पर्ने उमेर बढ्दै गइसकेपछि। त्यसपछि गएर चाहिँ अन्य कुराहरू जस्तो हाम्रो फोक्सोको जुन क्षमता हुन्छ त्यो क्षमतामा पनि बिस्तारै चाहिँ कमी भएर आउने अनि त्यसपछि मुटुमा चाहिँ जुन चाहिँ जति पम्प गर्नुपर्ने हो त्यसले पनि त्यति चाहिँ त्यो गर्ने क्षमतामा चाहिँ बिस्तारै कमी आउने अनि अलिकता उमेर बढ्दै गइसकेपछि आउने समस्याहरू के भन्दा विशेष गरेर चाहिँ यो पिसाबलाई चाहिँ रोक्न नसक्नु। पिसाब लागिहाल्यो भने जति जवान अवस्थामा चाहिँ पिसाबलाई हामी च्याप्ने भन्ने शब्द छ, एकछिन च्यापेर पनि मान्छे बस्न सक्छ भन्ने अलिकता उमेर बढी भइसकेपछि त्यो च्याप्न चाहिँ नसक्ने र अनि तुरुन्तै चाहिँ कि टोयलेटमा गइहाल्नुपर्छ अथवा त्यो चाहिँ आफै चाहिँ निकास चाहिँ त्यसले चाहिँ खोज्छ भन्दा यो चाहिँ यस्तो किसिमको यो समस्याहरू चाहिँ विशेष गरेर चाहिँ यहाँ ब्लडहरूमा चाहिँ यो समस्याहरू आउँछ। त्यसपछि अर्को चाहिँ रिप्रोडक्टिभ सिस्टममा र पुरुष र महिला दुवैहरूमा चाहिँ यसमा दुवैहरूमा चाहिँ यो क्षमताहरू चाहिँ आउँछ। पुरुषहरूमा विशेष गरेर चाहिँ उत्तेजना कम भएर जाने अनि महिलाहरूमा चाहिँ विशेष गरेर चाहिँ मिनोपज पछाडि चाहिँ यौन चाहनाहरू कम भएर जाने यस्तै समस्याहरू। अनि त्यसपछि गएर चाहिँ अर्को चाहिँ समस्या भनेको चाहिँ हड्डीमा हो। हड्डीको भित्र के हुन्छ भन्दा बोन म्यारो भन्ने हुन्छ। भित्रको खाली ठाउँमा चाहिँ त्यो एक प्रकारको बोन म्यारो भन्ने त्यो तत्त्वले चाहिँ भरिएको हुन्छ र अनि बिस्तारै उमेर बढ्दै जाँदा र जसले चाहिँ त्यो चाहिँ बोन म्यारो चाहिँ सुक्दै जान्छ। बोन म्यारो चाहिँ सुक्दै गइसकेपछि हाम्रो चाहिँ हड्डी कस्तो भएर जान्छ भन्दा ठ्याक्कै त्यो सुकेको बाँस जस्तो भित्र चाहिँ खोक्रो अनि त्यो भइसकेपछि हामी हिँड्दाखेरि सामान्य अलिकति ठेस लाग्यो भने पनि लड्यो भने त्यसपछि त्यो क्र्याक हुने समस्या चाहिँ एकदमै बढी हुन्छ र अनि अब त्यो चाहिँ फेरि सबैमा एउटै हुँदैन। जो चाहिँ अलिकति एक्टिभ छ, जो रेगुलर रूपमा एक्सर्साइज गरिरहनुहुन्छ उहाँहरूको त्यो बोन म्यारो चाहिँ सुक्ने क्रम चाहिँ कम हुन्छ र जसले गर्दैन एक्सर्साइजबाट धेरै टाढा बस्छ त्यो व्यक्तिको थुप्रै रिसर्चहरूले चाहिँ त्यो चाहिँ छिटो चाहिँ सुक्छ भनेर चाहिँ भनिएको छ। त्यसकारण सक्रिय जीवन चाहिँ सकेसम्म चाहिँ बिताउनु, सकेसम्म हिँडडुल गर्नु, सकेसम्म चाहिँ घरभित्र भए पनि सामान्य किसिमको चाहिँ एक्सर्साइजहरू गर्नु चाहिँ आवश्यक छ। त्यसले चाहिँ हाम्रो चाहिँ हड्डीलाई बलियो बनाउन सपोर्ट गर्छ, त्यसले चाहिँ बोन म्यारो चाहिँ लाई बचाउँछ। यी कुराहरू मैले यसको आधारमा चाहिँ अलिकता भने। अब चाहिँ धीर सरले भन्नुभएको चाहिँ अब को कहिले बुढो हुन्छ के भन्ने किसिमको क्वेसनहरू सोध्नु भएको थियो। म अलिकता अब त्यसमा नि गएँ। यहाँ टाइप्स अफ एजिङ भनेर अब यसलाई बुढ्यौलीका प्रकार भनेर भनौँ यसलाई। अब यसलाई यो टाइपोलोजी यो बनाउन चाहिँ वास्तवमा त्यति सजिलो चाहिँ छैन। यसलाई यहाँ मैले 4वटा भागमा चाहिँ विभाजन गरेको छु थुप्रै लिटरेचरहरूको आधारमा। एउटा चाहिँ को कति उमेरको भयो, कुन अवस्थामा पुग्यो भनेर चाहिँ यसलाई मापन गर्ने तरिका भनेको चाहिँ सबैभन्दा सजिलो भनेको चाहिँ क्रोनोलोजिकल एज
यो भनेको चाहिँ जन्म मितिको आधारमा, जन्मेको आधारमा जो पहिला जन्मियो त्यो मान्छे चाहिँ बढी एजिङ भयो, जो पहिला जन्मेको त्यो मान्छे नै बढी, त्यो व्यक्ति नै बढी चाहिँ वृद्ध भएको भन्ने आधारमा चाहिँ यसलाई क्रोनोलोजिकल एज भनिन्छ। यसको आधारमा चाहिँ 80 वर्षको चाहिँ महिला 70 वर्षको महिला भन्दा चाहिँ उहाँलाई चाहिँ वृद्ध मान्न सकिन्छ, यो चाहिँ उमेरको आधारमा है। त्यसपछि अर्को महत्त्वपूर्ण कुरा भनेको, तर रेकर्ड राख्ने सबै कुराहरूमा चाहिँ क्रोनोलोजिकल एज नै काउन्ट गरिन्छ यसमा, जहाँ पनि यो चाहिँ क्रोनोलोजिकल एज चाहिँ महत्त्वपूर्ण हुन्छ रेकर्ड राख्नको लागि। अर्को भनेको चाहिँ बायोलोजिकल एज। अब उमेर बढ्दै गइसकेपछि हामीले अब चाहिँ यो क्रोनोलोजिकल एजलाई बिर्सिने हो। अब चाहिँ फोकस कहाँ भन्दा हामी चाहिँ बायोलोजिकल एजलाई चाहिँ यसलाई चाहिँ एक्टिभ अथवा आफूलाई हेल्दी बनाउनतर्फ चाहिँ फोकस गर्ने हो। बायोलोजिकल एजले के भन्छ भन्दा उमेर बढ्दै जाँदाखेरि चाहिँ हाम्रो शरीरमा भएका चाहिँ सेलहरू पनि बिस्तारै त्यो पनि नष्ट हुँदै जान्छ र जसको चाहिँ जति बढी चाहिँ सेलहरू नष्ट भएर गयो ऊ चाहिँ त्यति बढी चाहिँ रोगी हुन्छ, त्यति बढी चाहिँ ऊ चाहिँ वृद्ध जस्तो देखिन्छ भनेर चाहिँ बायोलोजिकल उमेरको आधारमा भनिन्छ। र यसले के भन्छ भन्दा जो व्यक्ति जति हेल्दी छ त्यो व्यक्ति चाहिँ त्यति नै उसको चाहिँ बायोलोजिकल एज चाहिँ कम छ भन्ने चाहिँ मानिन्छ। यसमा अहिले साइन्सले चाहिँ धेरै विकास गरिसकेको छ, साइन्सले चाहिँ धेरै विकास गरिसकेको छ र यसले चाहिँ को व्यक्तिमा उसको चाहिँ फिजियोलोजिकल क्यापासिटी कति छ भन्ने कुराहरू पनि यसले चाहिँ मेजर गर्ने गर्छ। र नि यसमा बायोलोजिकल एजमा चाहिँ व्यक्तिको चाहिँ क्षमताको आधारमा यो चाहिँ नापिने हुँदाखेरि जो चाहिँ बढी चाहिँ रोगहरूबाट ग्रसित छ त्यो व्यक्ति चाहिँ बढी वृद्ध भएको, जो चाहिँ उमेर धेरै भए पनि स्वस्थ छ ऊ व्यक्ति चाहिँ कहिले पनि वृद्ध हुँदैन, ऊ चाहिँ जहिले पनि अलिक कम उमेरको भएको चाहिँ हामी चाहिँ मान्छौँ यसको बायोलोजिकल एजको आधारमा। र यसले के भन्छ भन्दा दुईजना व्यक्तिलाई यदि हामीले चाहिँ तुलना गर्नु पर्यो भने 70 वर्ष र 80 वर्षको, 70 वर्षको चाहिँ बढी रोग लागेको, 80 वर्षको चाहिँ एकदमै निरोगी, त्यस्तो छ भने बायोलोजिकल एजको आधारमा चाहिँ त्यो 80 वर्षकोलाई हामी चाहिँ कम उमेरको भनेर चाहिँ मान्छौँ। अब अर्को जाउँ सोसियल एज। के हो त यो सोसियल एज? सामाजिक उमेर अथवा सामाजिक उमेरिनु अथवा सामाजिक रूपले वृद्ध हुनु। यो भनेको के हो भन्दा हामीलाई चाहिँ समाजले दिने जिम्मेवारीको आधारमा चाहिँ हाम्रो गर्न नहुने समाजलाई चाहिँ हामी सोसियल एज भनेर भन्छौँ। यो अनुसार के हुन्छ भन्दा सामान्यतया अविवाहित भन्दा विवाहित मान्छे चाहिँ बढी उमेरको भएको मानिन्छ। के को आधारमा भन्दा अविवाहितको भन्दा विवाहित मान्छेको सामान्यतया है उसको जिम्मेवारी एकदमै बढी हुन्छ। त्यो भएर समाजले पनि एउटा अविवाहित छ भने यसलाई चाहिँ विवाह गरिदियो भने अलिकता यो त ठिक ट्र्याकमा आउँछ, उसको जिम्मेवारी बढ्छ भन्ने चलन छ। अनि त्यसपछि अझ बच्चा बच्ची भइसक्यो भने बच्चाको बाबु भएर बच्चाको आमा भएर पनि अझ यस्तो जिस्किने, अलिकता सोसियल यो चाहिँ दबावहरू दिने गर्दा गर्दै मानव अब अलिकता बढ्दै गएर चाहिँ अब हजुरबुवा हजुरआमाको उमेरमा पुगिसकेपछि त के हो, अब हजुरबुवा हजुरआमा भएको थाहा छैन अझै जिस्किराख्ने भनेर चाहिँ यसरी समाजले पनि एउटा जिम्मेवारी दिएको आधारमा चाहिँ जसको जति बढी चाहिँ सामाजिक उत्तरदायित्व बढ्दै जान्छ ऊ चाहिँ बढी एज्ड भएको चाहिँ हामीले मानिन्छ। अनि अर्को हो साइकोलोजिकल एज। यो चाहिँ साइकोलोजिकल सबैभन्दा अब यी भन्दै आइसकेपछि अर्को महत्त्वपूर्ण चाहिँ मापन गरेको को कति चाहिँ उमेरको भयो, को कम उमेरको छ भन्ने कुराहरूको मापन गर्ने अर्को महत्त्वपूर्ण तरिका भनेको यो साइकोलोजिकल एज नै हो। यसमा चाहिँ
विशेष गरेर उसको चाहिँ यो चाहिँ क्षमता, यो इन्टेलिजेन्स, उसको मेमोरी अनि यो सम्झिन सक्ने क्षमताहरू, यसको आधारमा उसले आफूलाई गर्ने प्रस्तुतिमा चाहिँ यो चाहिँ भर पर्छ। त्यो भएर अहिले हामीले प्राय जसो चाहिँ हेर्ने हो भने मैले यो नेताहरूलाई हेर्छु, नेताहरूमा यो चाहिँ क्षमता चाहिँ गजबको हुन्छ, यो सम्झिन सक्ने क्षमताहरू। प्राय जसो नेताहरूले कार्यकर्ताहरूको चाहिँ नाम मजाले सम्झिन्छन्। ठ्याक्कै कार्यकर्ता अगाडि आयो भने कहिलेकाहीँ हामीलाई हाम्रै साथीहरू अगाडि आयो भने पनि अथवा सम्झिनु पर्यो छिमेकीको भने पनि नाम ठ्याक्कै नआउन सक्छ। तर नेताहरूमा एउटा खुबी त्यो हुने रहेछ, उनले चाहिँ त्यो अनुहार देख्दा बित्तिकै अथवा फलान ठाउँको फलानो होइन, एकदमै त्यो किसिमको प्रायः धेरै मैले नेताहरूको त्यो ख्याल गर्दाखेरि उनीहरू नेताहरू त्यसै नेता भएका रहन्छन्, त्यो चाहिँ व्यक्तिलाई अझ नामले उनले सम्बोधन गर्न सक्ने झट्टै, अनि त्यसले उसलाई आत्मीयता बढाउने कार्यकर्ताहरूलाई, त्यो उसले चाहिँ नेताहरूमा यो चाहिँ क्षमता बढी छ। र अब नेताहरूलाई छोडेर अब हामी अर्को कुरा गर्दाखेरि पनि जबसम्म हाम्रो चाहिँ स्मरण शक्ति राम्रो हुन्छ, जबसम्म हामी चाहिँ राम्रै किसिमले काम गर्न सक्छौँ, व्यवहारमा चाहिँ अगाडि बढ्न सक्छौँ, तबसम्म चाहिँ अर्थात् अर्को अर्थमा भन्दा जबसम्म मन बुढो हुँदैन तबसम्म हामी यो एजिङ भन्ने चाहिँ हुँदैन। मन नै बुढो भयो भने सबै चाहनाहरू सकिन्छ, त्यसपछि वास्तवमा मान्छे चाहिँ अनि बल्ल चाहिँ रियल एजिङमा चाहिँ प्रवेश गर्ने हो। र मनै बुढो भइसकेपछि त अनि त्यसपछि व्यक्तिले केही पनि गर्न सक्दैन। त्यसकारण हामी चाहिँ सकेसम्म साइकोलोजिकल्ली चाहिँ अरूको अगाडि आफू चाहिँ एक्टिभ हुने र आफूलाई अरूभन्दा चाहिँ कम उमेरको देखाउन खोज्न सक्ने, अरूभन्दा आफूलाई स्मार्ट बनाउन खोज्ने कुनै न कुनै किसिमले, त्यसले पनि एउटा चाहिँ को कति उमेरिएको छ भन्ने कुराहरूलाई चाहिँ एउटा निर्धारण गरिरहेको हुन्छ। र नि समग्रमा भन्दा के हो भन्दा जो चाहिँ आफूलाई सधैँ चाहिँ कुनै न कुनै रूपमा फिट राख्छ र रेगुलर रूपमा चाहिँ आफ्नो चाहिँ उपचार गराइराख्छ र त्यो व्यक्ति चाहिँ अर्को व्यक्ति भन्दा एउटै उमेरको भए पनि अर्को व्यक्ति भन्दा ऊ चाहिँ झट्ट हेर्दाखेरि कम उमेरको जस्तो देखिन्छ। त्यसकारण एउटै उमेरको भए पनि फरक हुन सक्छ, तर उसले गर्ने चाहिँ क्रियाकलापहरूले विशेष गरेर पछि चाहिँ कमाउने अवस्थामा पुगिसकेपछि उसको लाइफ स्टाइल कसरी जान्छ, लाइफ स्टाइलसँग चाहिँ एजिङको चाहिँ ठुलो रिलेसन छ। जसले चाहिँ आहार विहारमा राम्रो ध्यान दिएको छ, त्यो व्यक्तिको चाहिँ शरीरको सेलहरू त्यो चाहिँ डिस्ट्रोय चाहिँ कम हुन्छ। जसले चाहिँ आहार विहारमा चाहिँ रेगुलर राम्रो चाहिँ ध्यान दिएको छैन, उसको चाहिँ सेलहरू छिटै नष्ट हुँदै जान्छ। नष्ट भइसकेपछि त्यो व्यक्तिहरूमा बुढ्यौलीले चाहिँ छिटो समातेको हुन्छ भनेर चाहिँ साइन्सले चाहिँ यसरी चाहिँ भन्छ यसलाई। अब कसरी यो ओल्डर पिपुलहरूलाई चाहिँ कसरी क्याटेगोराइज गराउने? अब हुन त यो ओल्डर पिपुल भन्नु हुँदैन भनेर चाहिँ भनिन्छ। वेस्टर्नतिर चाहिँ ओल्डर एडल्ट भनेर चाहिँ शब्द छ र सामान्यतया उनीहरूले राम्रो जर्नलमा पब्लिस गर्दाखेरि पनि एल्डरली भन्ने शब्दलाई उनीहरूले चाहिँ प्रयोग गरेको चाहिँ राम्रो मान्दैनन्। एल्डरली भन्ने शब्द यसले चाहिँ के भन्दा एक प्रकारको समाजमा चाहिँ विभेद गर्छ वृद्ध, त्यसकारण ज्येष्ठ नागरिक अथवा चाहिँ यस्तै किसिमको पाका नागरिक भन्ने सम्मानजनक चाहिँ शब्दहरू प्रयोग गर्नुपर्छ। जसले चाहिँ विभेद गर्छ त्यस्ता शब्दहरू चाहिँ प्रयोग गर्नु हुँदैन भनेर भनिन्छ। अनि त्यो आधारमा चाहिँ 65 देखि 74 वर्षलाई चाहिँ अझै पनि तपाईँ जवानै हुनुहुन्छ भनेर भन्ने, अनि 75 देखि 84 वर्षलाई बल्ल चाहिँ मध्यम एजिङमा पुग्नुभयो भनेर भन्ने, र 85 वर्षभन्दा माथिकोलाई चाहिँ तपाईँ बल्ल अब चाहिँ माथिल्लो उमेरसम्म पुग्नुभयो भन्ने, र अनि अर्को चाहिँ सेन्टेनेरियन्स भनेर भनिन्छौँ 100 वर्षभन्दा माथिका। अब मैले यति मात्र जानेको थिएँ। सबैभन्दा अर्को भनेको चाहिँ सेन्टेनेरियन्स भनेपछि त अब यो बुढ्यौलीको क्लासिफिकेसन सकिन्छ होला भन्ने सोचेको 4 सालको चाहिँ 6 महिना अगाडि 7 महिना अगाडि 8 महिना अगाडि चाहिँ जापानमा एउटा इन्टरनेसनल कन्फरेन्समा भाग लिन म गएको थिएँ। त्यहाँ चाहिँ एकजनाले पेपर प्रेजेन्टेसन गर्ने क्रममा
जापानिजहरूले त अहिले त कसरी क्लासिफाई गर्न थालेछन् भन्दा 100 वर्षभन्दा माथिको का व्यक्तिहरूको पनि अर्को 2टामा क्लासिफिकेसन गरेका उनीहरूले पनि अझ किन गरेको भन्दा जापान यस्तो देश हो जहाँ 100 वर्ष नागेका चाहिँ वृद्धहरू चाहिँ उहाँहरू चाहिँ 70,000 भन्दा धेरै हुनुहुन्छ तर थुप्रै सक्रिय हुनुहुन्छ। त्यसकारण जापानमा 100 वर्ष माथिकाको पनि अझ क्याटेगोरी बनाएर चाहिँ उहाँ अध्ययन गर्दै हुनुहुँदो रहेछ, सेवा सुविधाहरू दिने। अब यो एउटा बिचमा एउटा जोक जस्तो आएको छ। अब यसमा म एकहरु बोल्ने मात्र हुने भयो। के देख्नुहुन्छ? अब इन्टरेक्टिभ गरौँ डाक्टर साहब, हुन्छ है? हस् यो हस् चाहिँ अब चाहिँ उमेर बढ्दै गइसकेपछि चाहिँ अब सिट बेल्ट चाहिँ यसरी डिजाइन गर्नुपर्छ भनेर चाहिँ देखाइएको छ। अब यसमा के देखिएको छ भन्दा एकजना पुरुष पाका उमेरले चाहिँ ड्राइभ गर्नु भएको छ अनि अर्को सँगै बस्नु भएको चाहिँ महिला, उहाँ पनि ज्येष्ठ नागरिक, उहाँको उसमा चाहिँ नयाँ चाहिँ मुखमा समेत चाहिँ सिट यो चाहिँ ढाकिने गरेर चाहिँ बेल्ट डिजाइन गरिएको छ के भन्न खोजिएको होला? यो बडी केयर गनगन गरेर राख्ने होला सर के ड्राइभिङ गरेर नबोल्ने भने होला, स्टप नगर्ने भनेको होला, वृद्ध ड्राइभिङमा हुन्छ भनेर। यसलाई मैले पोर्साल चाहिँ ड्राइभमा बढी तर्साउने हो त। यो चाहिँ ठ्याक्कै यही कुरा मैले पोर्साल अमेरिका नर्थ क्यारोलिनामा एउटा प्रेजेन्टेसन गर्ने क्रममा मैले यही नै सेयर गरेर चाहिँ मैले चाहिँ यसलाई पहिले एक्सक्युज गरेर अनि यो प्रस्तुत गरेर मैले उहाँलाई सोधेँ कि प्राय 90 वर्षभन्दा माथिको थुप्रै हुनुहुन्थ्यो अनि के साँच्चै महिलाहरू बढी बोल्ने हो त भनेको उहाँहरूले पनि हो गराउँछ भन्नुभयो कि उहाँहरूले। त्यसकारण यो चाहिँ अब अमेरिकामै डेभलप गरेको उसबाट एउटा मैले लिएको। यो चाहिँ यदि यसरी गरियो भने चाहिँ बुढी पछिल्लो समयमा चाहिँ अब यो चाहिँ फेरि अब साइडमा बस्नेको उमेर बढी भइसकेपछि अलि पुरुष पनि बढी नै बोल्छन्। यसरी डिजाइन गरियो भने कार एक्सिडेन्ट कम हुन्छ भनेर चाहिँ एउटा चाहिँ जोक जस्तो चाहिँ डेभलप गरिएको रहेछ। ल यो सानो एउटा भयो त लाइसेन्स नै इस्यु हुँदैन त हैन, 60 वर्ष नागेपछि अनि त्यो अवस्थामा गएर ड्राइभिङ गर्नुपर्ने अवस्था नै सिर्जना हुँदैन होला नि। कतिपय ठाउँमा त त्यो ड्राइभिङ कति भन्दा सर्टेन उमेर पछि नदिने भन्ने छ। नेपालमै छ नि, नेपालमै छ, हाम्रोमा छ तर पश्चिमी त्यो चाहिँ छैन, धेरै कम छ। नेपालमा 60 पछि ड्राइभिङ गर्नु हुँदैन, 75 चाहिँ लिँदैनन् रहेछ त्यता नि। म चाहिँ त्यहाँ कस्तो भन्दा लगभग 85 वर्षको एकजना महिलाले 85 भन्ने मैले बिर्सेँ, 91 वर्षको एकजना महिलाले उहाँले चाहिँ ड्राइभ गरेको गाडीमा म मजाले घुमेको छु अनि उहाँको बारेमा मैले एउटा चाहिँ एक्टिभ एजिङको मैले नेपालीमा लेख पनि लेखेका थिएँ भन्दा उहाँहरूमा चाहिँ त्यति टाइट चाहिँ रहन्छ जबसम्म कुनै एक्सिडेन्ट चाहिँ कति हुन्छ भन्ने उसमा चाहिँ त्यहाँ चाहिँ त्यसलाई ध्यान दिने रहेछ। त्यसका 91 वर्षको महिलाले पनि मजाले अहिलेसम्म केही पनि समस्या छैन, कसैले नचला पनि भनेको छैन भन्दै हुनुहुन्थ्यो उहाँ। अनि लाइसेन्स दिने व्यवस्था हुन्छ हुँदैन? 91 भनेपछि त त्यहाँको एभरेज आयुभन्दा त माथि नै हो। लाइसेन्स इस्यु हुन्छ कि हुँदैन ओल्ड एजलाई? पछि चाहिँ सायद उहाँले चाहिँ जब उहाँबाट कुनै एक्सिडेन्टको त्यो चाहिँ बढी भयो भने पछि गएर उसलाई टाइट गर्छ। एक्सिडेन्ट नहुँदासम्म सामान्य उहाँलाई, किन भन्दा त्यो उहाँ सपिङै त्यो भएन भने त अमेरिकामा सपिङ गर्नै सक्दैन नि। ड्राइभिङ गर्न सक्ने मान्छे त कसरी गरेर सपिङ गर्ने, हिँडेर त सम्भवै छैन। 60 वर्ष पुगेपछि नयाँ लाइसेन्स नदिने हो, अगाडिदेखि लाइसेन्स भइराखेको रिन्यू चाहिँ हुँदै जान्छ। नेपालमा सरले सही भन्नुभयो, दुर्घटना नहुँदासम्म रिन्यू गर्नलाई चाहिँ समस्या हुँदैन। नयाँ लिनलाई चाहिँ 60 वर्ष कटेपछि पाइँदैन। नेपालमा पनि 60 वर्ष कटेपछि लाइसेन्स दिँदैन। तर मेरो अलरेडी लाइसेन्स छ भने त्यो रिन्यू त मैले गाडी चलाउँदै दिइराख्छु।
हजुर हजुर रिन्यू गर्दाखेरि चाहिँ आँखा चेक हुन्छ है सरहरू रिन्यू हो गर्दा आँखा चेक हुन्छ आँखा कान आँखा कान रिन्यूमा हुन्छ त्यो चेक चाहिँ हुन्छ 65 देखि चाहिँ नकुदाउनु भन्नु छ कि ल हुन्छ सर अब फेरि अलिकता अगाडि बढौँ है त हजुर ल अब यो पनि इन्टरेक्टिभ नै हो को चाहिँ धेरै वर्ष बाँच्छ भन्दाखेरि प्रायः जसो हामीले देखेकै हो पुरुष कि महिलाहरू नै चाहिँ औसतमा बढी बाँच्नुहुन्छ जहीँसुकै पनि फिमेलै बढी होला तुलनात्मक रूपमा फिमेल बढी बाँच्छ हजुर हजुर अब यसमा को कहाँ कति वर्ष बाँच्ने रहेछ भन्ने एउटा चाहिँ एउटा यो अलिकता केही वर्ष पुरानोको यो अब यसमा के देखाउन खोजिएको छ पुरुषभन्दा महिलाहरू कति वर्ष बढी बाँच्दा रहेछन् भन्ने उसमा चाहिँ यो देखाउन खोजेको थोरै यो पुरानो डेटा है यो मैले पहिले एक्सक्युज मागिसकेँ यसमा देख्दा के देखिन्छ भने सबैभन्दा बढी चाहिँ पुरुषभन्दा महिलाहरू चाहिँ रसियामा चाहिँ लगभग 14 वर्ष बढी चाहिँ महिलाहरू बाँचेको देखिन्छ पुरुषको तुलनामा त्यसपछि अर्को रसियन कन्ट्रीमा चाहिँ लगभग पुरुषभन्दा महिलाहरू चाहिँ 12 वर्ष बढी बाँचेको देखिन्छ त्यसपछि जापानमा लगभग 7-8 वर्ष अहिले पनि त्यस्तै छ भन्दा अन्य डेभलपिङ कन्ट्रिजहरुमा आउँदाखेरि पनि महिलाहरू नै बढी बाँचेको देखिन्छ तर के पहिलेको चाहिँ 1991 को तथ्याङ्क त्यति बेला हेर्ने भने नेपालमा चाहिँ पुरुषहरू बढी बाँचेको देखिन्थ्यो र त्यति बेलाको उसमा चाहिँ यता अर्को साइडमा हरियो चाहिँ नेपालको चाहिँ यता आएको देखिन्छ र त्यति बेला पुरुषहरूको औसत आयो लगभग 55 वर्ष र महिलाको चाहिँ 53.5 वर्ष थियो पुरुषहरू 1.5 वर्ष बढी बाँचेको देखिन्थ्यो र थोरै कन्ट्रीहरू नै त्यस्ता थियो अब अहिले त नेपालमा पनि अहिले महिलाहरूको लगभग 73 वर्ष जति 72 वर्ष पुरुषको चाहिँ 70 वर्ष अहिले हाम्रोमा पनि महिलाहरू बढी बाँचेको यो ट्रेन्डमा चाहिँ आएको देख्छौँ यसले के देखाउन खोजेको भन्दा केही बढी नै महिलाहरू बाँच्नुहुन्छ र यो पनि देश अनुसार चाहिँ कहाँ कति धेरै बाँच्नु भएको छ भन्ने फरक छ र अनि यो रसियाको केस कस्तो रहेछ भन्दा किन यति धेरै महिलाहरू यति धेरै बढी बाँच्नु भएको भन्दा यो मिखाइल गोर्बाचोभ पछि रसियाको जब टुक्रिएर गइसकेपछि धेरै मानिसहरूमा त्यहाँ फ्रस्ट्रेसन आउन थालेछ र अनि रसियनहरू बढी चाहिँ यो अल्कोहलहरू लिमिटमा होइन अत्यधिक सेवन गर्ने भोड्का अनि त्यति धुम्रपानहरू गर्ने त्यसले गर्दाखेरि उहाँहरूको चाहिँ छिटो मृत्यु भएको कारणले गर्दाखेरि चाहिँ महिलाहरू धेरै बढी बाँचेको चाहिँ देखिएको रसियामा त्यसले गर्दाखेरि के भनिन्छ भन्दा यो एजिङलाई अथवा यो बुढ्यौलीलाई यो भनेको त फेमिनाइजेसन हो यो चाहिँ के भन्दा महिलाहरू नै बढी बाँच्ने महिलाहरूकै संख्या धेरै हुने उमेर बढ्दै जाँदा भनेर चाहिँ यसलाई फेमिनाइजेसन अफ एजिङ पनि भनेर भन्ने गरिन्छ जापानको कुरा गर्दाखेरि जापानमा पुरुषहरूको औसत आयु चाहिँ 81 वर्ष र महिलाहरूको 87 वर्ष छ अघि नै मैले भनिसकेँ 70,000 भन्दा बढी 100 वर्ष नागेकाहरू हुनुहुन्छ प्रति 100 वर्ष नागेकाहरू है मा चाहिँ 90% चाहिँ महिलाहरू हुनुहुन्छ जम्मा 10% मात्र पुरुषहरू नेपालमा पनि 100 वर्ष नागेका थुप्रै हुनुहुन्छ हाम्रो 2011 को सेन्ससको डेटालाई मैले त्यहाँबाट हेरेको लगभग 3000 भन्दा बढी छ त्यो संख्या नेपालमा पनि 100 वर्ष नाग्नेहरूको संख्या तर हाम्रो के छ भन्दा हाम्रो चाहिँ यो भाइटल रजिस्ट्रेसन सिस्टम राम्रो नभएको हुँदाखेरि चाहिँ ठ्याक्क उमेर कति हो भन्ने चाहिँ त्यो चाहिँ अलिकता समस्या छ हामी कहाँ नभए हाम्रोमा पनि कम उमेर भए तापनि नेपालमा पनि 100 वर्ष नाग्नेहरूको संख्या चाहिँ हाम्रो देशमा पनि ठुलै नै छ अब कति भो टाइम अब म अलिकता फास्ट जाने भएँ है अब यो उमेर बढ्दै जाँदाखेरि चाहिँ रोगहरू पनि विभिन्न लाग्दै आउँछ
यसमा चाहिँ के भन्दा मुख्य चाहिँ बुढ्यौलीसँग लाग्ने रोग, बडी रोग भनेको चाहिँ यो चाहिँ मुटुसम्म हार्ट डिजिज, क्यान्सर, स्ट्रोक, अनि यिनी यो एउटा चाहिँ मुख्य हुन्। पहिलो सबैभन्दा बढी चाहिँ लाग्ने भनेको चाहिँ मुटु सम्बन्धी हो, त्यसपछि क्यान्सर, अनि त्यसपछि स्ट्रोक, र अनि अर्को चाहिँ अल्जाइमर्स डिजिज, जसलाई हामीले चाहिँ यहाँ बिर्सिने रोग पनि भनेर चाहिँ भन्ने गरेका छौँ। यो चाहिँ चौथोमा पर्न सक्छ। डायबिटिज पर्दैन क्या? डायबिटिज पनि पर्नु पर्ने होला म्याक्सिमम नेपालको केसमा त होइन। यो त के भन्दा त्यो बिर्सिने रोग किन पर्न सक्छ कि भनेर त्यहाँ माथिल्लो उसमा भनेको मेबी फोर्थ कज भनेर। अब अल्जाइमर भन्ने कस्तो रहेछ भन्दा यो चाहिँ अन्य देशहरूको चाहिँ हेर्दाखेरि सामान्यतया कस्तो देखिन्छ भन्दा 60 देखि 64 वर्ष उमेर समूहकोमा चाहिँ 1% चाहिँ यो रोगबाट यो रोग लागेको देखिन्छ। अनि 65 देखि 69 मा चाहिँ 2%, अनि 70 देखि 74 वर्षमा चाहिँ 4%, 75 देखि 79 वर्षमा 8%, 80 देखि 84 मा 16%, र 85 वर्षभन्दा माथिको चाहिँ 30 देखि 45 वर्ष भनेर चाहिँ एउटा WHO को चाहिँ तथ्याङ्कमा यो चाहिँ देखिएको छ। तर हाम्रो जस्तो देशमा चाहिँ यो चाहिँ अझ धेरै, हाम्रोमा चाहिँ किन धेरै छ भन्दा हामी चाहिँ कतिपय यो अल्जाइमर रोगबाट लाग्ने चाहिँ जुन प्रिकसन के गर्नुपर्ने हो, हेल्दी एजिङ, ती कुराहरूमा चाहिँ हामी चाहिँ त्यति पुगिसकेका छैनौँ। त्यसले गर्दा हाम्रोमा यो अझ बढी हुन सक्छ र हामीसँग ठ्याक्कै यो कति छ भनेर तथ्याङ्क पनि छैन। यसैको आधारमा, यही पर्सेन्टको आधारमा चाहिँ अलिअलि अनुमान गर्ने हो हामीले, नभए हामीसँग चाहिँ ठ्याक्कै यति नै चाहिँ अल्जाइमर रोगहरू लागेका व्यक्तिहरू हुनुहुन्छ भन्ने हामीसँग चाहिँ तथ्याङ्क चाहिँ छैन। त्यसपछि अरू थुप्रै समस्याहरू आउने भनेको चाहिँ डिप्रेसन सम्बन्धी समस्याहरू हुन सक्छ, अल्कोहल र ड्रग एब्युजको, अनि एङ्जाइटीको, लेट लाइफ चाहिँ सिजोफ्रेनियाको, एल्डरली एब्युजको, लोनलिनेस, सोसियल सपोर्ट, र अनि अहिले हाम्रो उसमा चाहिँ एकदमै समस्या देखिएको एउटा चाहिँ यो लोनलिनेस चाहिँ एकदमै बढी छ। एक्लोपना हामी चाहिँ संयुक्त परिवारमा अथवा चाहिँ जोइन्ट फ्यामिलीलाई एक प्रकारले चाहिँ छोराछोरी सहित बसेको भनेर पनि भन्छौँ। तर मैले गरेको चाहिँ दुईटा रिसर्चले, विशेष गरेर काठमाडौँ बेस्ड, के लेखाएको छ भन्दा मैले बाहुन, छेत्री र नेवारहरूको कम्पेयर गरेर पनि हेरेको थिएँ। सबैमा चाहिँ यो लोनलिनेस चाहिँ एकदमै बढी छ। यो चाहिँ कस्तो भन्दा लोनलिनेस भनेको कस्तो भन्दा समूहमा बस्दैमा चाहिँ यो चाहिँ एक्लोपना हटेर जान्छ भन्ने चाहिँ रहेनछ। चाहिँ समूहमा बसे पनि एउटाले अर्कोलाई चाहिँ यदि इग्नोर गरेको छ भने त्यो अर्को व्यक्तिले चाहिँ आफू चाहिँ एक्लोपन भएको चाहिँ फिल गर्छ। यो चाहिँ एक्लो हुनु र एक्लै बस्नु र एक्लोपना फिल गर्नु भनेको एकदमै फरक हो। एक्लै भएर पनि सबैसँग चाहिँ इन्टरेक्सन गरेर बस्छ भने त्यो व्यक्तिले एक्लोपना फिल नगर्न पनि सक्छ। तर घरमा सबै परिवारसँग बसिराखेको छ, अरूले आफूलाई चाहिँ वास्तै नगरे जस्तो महसुस गर्ने भयो भने त्यो ग्रुपमा बसेर पनि उसले चाहिँ आफूलाई चाहिँ एक्लोपना भएको चाहिँ फिल गर्न सक्छ। र अनि अहिले केही दिन अगाडि अमेरिकाको नेसनल इन्स्टिट्युट अफ एजिङमा चाहिँ त्यहाँको भर्खरै एकजना नेपाली चाहिँ अपोइन्टमेन्ट पाउनु भएको रहेछ, उहाँ पाल्पाको हुनुहुन्न रहेछ, मसँग कुराकानी भएको थियो। र उहाँहरूले यो जेनेटिक कज, अमेरिकाले पनि यसमा चाहिँ किन एक्लोपना हुन्छ, किन यसरी बढ्दै गइरहेछ, यो एक्लोपनाको कारणले गर्दाखेरि डरलाग्दो किसिमका स्वास्थ्य समस्याहरू आयो भनेर उनीहरूले अध्ययन गर्न खोज्दै रहेछ। र अनि उहाँले मसँग अलिकति यो लोनलिनेसको अहिले हाम्रो फोकस यो छ है भनेर चाहिँ सेयर गर्नुभएको थियो। यो किसिमको बढ्दो छ र अनि यसलाई चाहिँ सजिलैसँग सही गर्ने ठाउँमा ल्याउने भनेको अथवा घटाउने भनेको चाहिँ सोसियल सपोर्ट नै यसको चाहिँ औषधि हो। एउटाले अर्कोलाई बोलाउने, सन्चै हुनुहुन्छ भनेर सोध्ने भन्दा यसरी चाहिँ लोनलिनेसलाई कम गर्न सकिन्छ। र नि अर्को भनेको अब म एक्टिभ एजिङमा मैले फोकस गर्न खोजेँ। र एक्टिभ आफूलाई सकेसम्म चाहिँ जति सक्यो चाहिँ सक्रिय राख्नु नै बुढ्यौलीबाट चाहिँ आफूले सजिलोसँग
यसलाई पार गर्न सक्ने एउटा चाहिँ सजिलो उपाय भनेको चाहिँ एक्टिभ नै हो। र जसले आफूलाई एक्टिभ राख्दैन, एक्टिभ भनेको फिजिकल्ली, मेन्टल्ली, सोसियल्ली यी सबै कुराले, सकेसम्म त इकोनोमिकल्ली पनि, फिजिकल्ली, मेन्टल्ली, सोसियल्ली, इकोनोमिकल्ली यी सबै कुराहरूले चाहिँ जसलाई चाहिँ आफूलाई चाहिँ एक्टिभ राख्न सक्छ, त्यसले नै के गर्छ भन्दा बढी उमेर भए पनि त्यो उमेर भएको चाहिँ उसले चाहिँ फिल गर्दैन। उसको चाहिँ स्वास्थ्य पनि राम्रो छ, अनि सामाजिक सम्पर्क पनि राम्रो छ, अनि सामाजिक कार्यक्रममा पनि मजाले सहयोग हुन सक्छ, मानसिक रूपमा पनि ऊ चाहिँ तन्दुरुस्त छ, अझ भएन चाहिँ आर्थिक रूपमा पनि अझ त्यो चाहिँ बलियो भयो भने त ऊ चाहिँ सबै किसिमले चाहिँ उसलाई सबै कुराहरू पुगेको जस्तो हुन्छ र उसले नै त्यो लिनुपर्ने आनन्द बढी लिन सक्छ। तर यदि चाहिँ ऊ चाहिँ हेल्थ, यदि चाहिँ हेल्थका कुराहरू है, फिजिकल्ली यो चाहिँ उसको हेल्थ चाहिँ यदि राम्रो छैन भने अर्थ मात्र भएर पनि कहिलेकाहीँ के हुन्छ भन्दा त्यसले चाहिँ त्यति काम गर्ने रहन्छ। अहिलेकै अवस्थामा, अहिले भनौँ न यो कोभिड-19 को अवस्थामा अहिले कति भइरहेछ भन्दा मान्छेलाई त्यो पैसा भन्दा पनि अहिले चाहिँ मान्छेले पैसा भन्दा अन्य यो सोसियल रिलेसनका कुराहरू, अनि कसरी सर्भाइभ गर्ने, कसरी हेल्दी हुने, कसरी तनावबाट मुक्त हुने, यो चाहिँ कुराहरूमा चाहिँ अहिले चाहिँ बढी फोकस गरेको चाहिँ देखिन्छ। त्यसपछि सामान्यतया उमेर बढ्दै जाँदाखेरि चाहिँ के समस्याहरू बढी चाहिँ समस्या ल्याउने भनेको टोब्याको, जसले चाहिँ धुम्रपान बढी गर्नुहुन्छ उहाँहरूलाई चाहिँ बढी समस्या आउने रहेछ। र अनि त्यसपछि यो फिजिकल एक्टिभिटीमा विशेष गरेर पार्टिसिपेसन इन रेगुलर मोडरेट फिजिकल एक्टिभिटी क्यान डिले फङ्सनल डिक्लाइन्स, जो चाहिँ मर्निङ वाक अथवा इभिनिङ वाक बढी गर्नुहुन्छ र अनि धेरै कडा किसिमको एक्सर्साइज गर्नु हुँदैन। कहिलेकाहीँ यो उमेर बढ्दै गइसकेपछि कडा एक्सर्साइज मैले त पहिला गर्थेँ, म अहिले पनि सक्छु भनेर चाहिँ गर्न चाहिँ हुँदैन। मैले थुप्रै जवान मान्छेहरू 40 वर्षभन्दा कम उमेरको पनि कस्तो देखेको छु भन्दा म चाहिँ हाई स्कुल अथवा कलेज पढ्ने बेलासम्म म चाहिँ भलिबल मजाले खेल्थेँ भनेर त्यो भलिबल खेल्न छोडेको चाहिँ 15-20 वर्षपछि ऊ चाहिँ एकचोटि चाहिँ कोर्टमा गएर चाहिँ जम्प गरेर चाहिँ सर्ट हान्न खोज्दाखेरि ऊ लडेर खुट्टा भाँचिएको थुप्रै साथीहरू मैले भेटेको छु। भन्दा यसरी के भन्दा उमेर बढ्दै जाँदाखेरि यो कडा किसिमको एक्सर्साइजहरू चाहिँ गर्नु हुँदैन। विशेष गरेर कस्तो एक्सर्साइज भन्दा जसले चाहिँ यो चाहिँ हार्टमा चाहिँ पम्पिङ गर्ने समस्या बढी हुन्छ, बढी जस्तै हिँडडुल गर्दाखेरि पनि बढी स्यास्या भयो, म अलि छिटो हिँड्छु, अलिकता स्वा हुने गरेर हिँड्छु भनेर चाहिँ त्यो किसिमको गाह्रो हुने किसिमले चाहिँ बढी गर्नु चाहिँ हुँदैन। बरु चाहिँ बिस्तारै हिँड्ने र केही लामो समय हिँड्ने हो भने त्यो चाहिँ बिस्तारै हिँडेकोले पनि अझ उति नै काम गर्छ भनेर एउटा चाहिँ ब्रिटिस जर्नलमा चाहिँ पब्लिस गरेको एउटा रिभ्यू आर्टिकल थियो। मैले 2 हप्ता अगाडि नै मैले रिभ्यू गरेको थिएँ। त्यसमा चाहिँ यस्ता थुप्रै कुराहरू डिस्कसन गरिएको थियो। त्यसकारण कडा किसिमको एक्सर्साइजमा उमेर बढ्दै गइसकेपछि सकभर चाहिँ नगर्दा राम्रो। त्यसपछि यो फिजिकल्ली एक्टिभ हुनु, एक्सर्साइजले के गर्छ भन्दा सकेसम्म त रोग त हामीलाई लाग्ने रोग कतिपय लाग्छ पछि, तर छिटै लाग्ने रोगलाई चाहिँ त्यसले अलिकता पर चाहिँ सार्छ। जस्तै कसैलाई चाहिँ अहिलेसम्म अब डायबिटिजको हाई रिस्कमा छ भने उसले चाहिँ रेगुलर फिजिकल एक्टिभिटीमा चाहिँ ऊ चाहिँ पार्टिसिपेसन हुँदाखेरि उसलाई त्यो रोग लाग्ने सम्भावना केही वर्षलाई चाहिँ टर्छ, तर पछि गइसकेपछि लाग्न सक्छ, तर केही वर्षलाई उसले चाहिँ पछि धकेल्न चाहिँ सक्छ। त्यसपछि अर्को महत्त्वपूर्ण कुरा भनेको चाहिँ यो चाहिँ ओरल हेल्थ, विशेष गरेर चाहिँ हाम्रो दाँतसँग चाहिँ हाम्रो बुढ्यौलीको सम्बन्ध चाहिँ एकदमै गहिरो रहेछ। जसको दाँत राम्रो छ नि त्यो मान्छे भनेको त धेरै भाग्यमानी मान्छे, जसको अहिले पनि मजाले चाहिँ मकैहरू देख्छौँ नि हामीले, कतिपय थुप्रै बुढाबुढीहरू मकै मजाले खान सक्नुहुन्छ। अझै म त खसीकै मासु खाने भनेर कडा भए पनि त्यो खसीकै मासु खान खोज्ने, त्यस्तो किसिमको त्यो जसको दाँत बलियो छ त्यसको असर भनेको डाइजेस्टिभमा उहाँले पचाउन
पचाउनलाई उसले सपोर्ट गर्ने भयो भन्दा जसको चाहिँ दाँत चाहिँ पोहोर छ विशेष त्यसको चाहिँ कमजोर छ उहाँहरूलाई चाहिँ थुप्रै रोगहरू लाग्ने चाहिँ समस्याहरू चाहिँ बढी हुने रहेछ। त्यसपछि यो थुप्रै यसमा डिबेट हुने गरेको छ यो अल्कोहलको कुराहरूमा। अल्कोहलले के भनिन्छ भन्दा सामान्यतया वेस्टर्न कन्ट्रिजका मान्छेहरूले के भन्छ भन्दा अल्कोहल खान चाहिँ अल्कोहलले बिगार गर्दैन भन्छ। डक्टरले पनि के भन्छ भन्दा हप्तामा चाहिँ सर्टेन चाहिँ तपाईँ हप्तामा 2-3टा मजाले बियरहरू लिनुहोस् केही फरक पर्दैन, अथवा चाहिँ वाइन पनि बेलुका 1 गिलास लिनुहोस् केही फरक पर्दैन भन्छन् उनीहरूले। र मैले लास्ट इयर मात्र चाहिँ एउटा यस्तै समूहसँग चाहिँ म बसेँ 1 महिना जति अमेरिकामा। त्यो बस्ने क्रममा उहाँहरूको मैले चाहिँ रेगुलर रूपमा चाहिँ हेरेँ यो चाहिँ एक्टिभिटी उहाँहरूसँगै हुन्थ्यो। मेरो प्रायः जसो डिनर चाहिँ हुने क्रममा उहाँ चाहिँ बेलुका चाहिँ प्रायः जसो 1 गिलास वाइनहरू प्रायःले लिनुहुन्थ्यो र उहाँहरू सबैलाई कुनै न कुनै चाहिँ क्यान्सर चाहिँ उहाँहरूलाई भएको थियो। सबै क्यान्सरका बिरामी हुनुहुन्थ्यो, त्यो उपचार गराउनु भएको। तर अल्कोहल चाहिँ जसले लिमिटमा चाहिँ लिएका थिए उहाँहरू नै भन्नुहुन्थ्यो कि यो चाहिँ अल्कोहल चाहिँ यतिभन्दा बढी खानु हुँदैन भन्ने, त्यो चाहिँ लिने। तर त्यही कुराहरूलाई चाहिँ थुप्रै रिसर्चरहरूले पनि त्यो सपोर्ट गर्छ। तर यो भनेर चाहिँ विशेष गरेर हाम्रो जस्तो समाजमा जहाँ चाहिँ फ्रीमा पायो भनेर चाहिँ पार्टीमा गएको छ भने खुट्टाले नै टेक्न नसक्ने गरेर खानु भनेको चाहिँ पिउनु भनेको त्यो चाहिँ स्वास्थ्यको लागि चाहिँ एकदमै डरलाग्दो अवस्था हो। त्यसकारण यो अल्कोहललाई थुप्रै रिसर्चरले के भन्छ भन्दा लिमिटमा खायो भने यसले औषधिको रूपमा काम गर्छ, यदि होइन बढी खाइदियो भने उल्टो अल्कोहलले नै खान थाल्छ। अब त्यसपछि कसरी एक्टिभ हुने भन्ने उसमा म केही फिगरहरू तस्बिरमा देखाइरहेको छु। यो चाहिँ एउटा अहिले के गरिरहेछ भने थुप्रै ठाउँमा चाहिँ अहिले रोबोटलाई युज गरिन्छ बुढाबुढीहरूको ज्येष्ठ नागरिकहरूको केयरको लागि, अनि त्यसपछि हस्पिटलमा पनि। यो चाहिँ यो जापानको यो होन्डा कम्पनीले चाहिँ डेभलप गरेको एउटा ओसिमिनो भन्ने यो एउटा होन्डा हो। यसलाई मैले अब्जर्भ गरेँ। यो चाहिँ होन्डा यो चाहिँ कसरी हिँड्यो भन्दा माथिको त्यो खुट्किलोबाट आफै तल चाहिँ झर्दै आएर ऊ त्यहाँ चाहिँ आएर सामान्य किसिमले हातहरू चलाउने अनि खुट्टा उचाले जस्तो गरेर चाहिँ एउटा चाहिँ कसरी ज्येष्ठ नागरिकहरूलाई सामान्य चाहिँ एक्सर्साइज गराउन चाहिँ उसले चाहिँ सपोर्ट गरिराखेको। अनि उसले जस्तो जस्तो गर्छ त्यस्तै त्यस्तै गर्ने रमाउने। अनि यता सँगसँगै रोबोटसँगै अर्को एक साइडमा अर्को एकजना लेडिज हुनुहुन्थ्यो। कहिलेकाहीँ कस्तो लाग्छ भन्दा हामी कहिलेकाहीँ पश्चिमेली मान्छेहरू भन्दा हामीहरूले धेरै गजब गजबका अनुभव गरिरहेका छौँ भन्ने कुराहरू हामीलाई गर्व हुन्छ कि। कस्तो गर्व भन्दा त्यो जापानको त्यो होन्डा कम्पनीभित्रै हामी झोलुङ्गे पुल भनेर भन्छौँ। उनीहरूलाई यो झोलुङ्गे पुल चाहिँ सस्पेन्सन ब्रिज भनेको चाहिँ कस्तो हो भन्ने कुराहरू केही पनि थाहा रहन्छ। त्यसको अनुभव गराउनको लागि उनीहरूले रुखमा चाहिँ त्यो बाँधेर अनि त्यसरी हल्लिने किसिमको स्ट्रक्चर बनाइरहेको थियो। र उहाँ त्यो साइडमा भएको पनि एकजना भोलिन्टियर हुनुहुन्छ, उहाँ चाहिँ लगभग 65 वर्षको चाहिँ लेडिज हो। कसरी एक्टिभ हुने भन्दा यहाँ एकजना लेडिज हुनुहुन्छ, उहाँ लेडिज चाहिँ लगभग 70 वर्षको हुनुहुन्थ्यो। उहाँ आफैलाई चाहिँ एक्टिभ राख्नको लागि आफैलाई एक्टिभ राख्नको लागि उहाँले चाहिँ म जस्तो चाहिँ विदेशी विद्यार्थीलाई उहाँले आएर चाहिँ क्लासहरू लिनुहुन्थ्यो। आफूलाई इन्गेज राख्नु पर्यो, आफूले जानेको कुरा केही सिकाइदिनु पर्यो। त्यो चाहिँ अर्कालाई दिँदाखेरि जति अर्कालाई हामी दिन सक्छौँ त्यो दिँदाखेरि चाहिँ खुसी चाहिँ बढ्छ, मान्छे खुसी हुन्छ, मान्छे निरोगी हुन्छ, यो त जान्नुपर्छ भनेर चाहिँ उहाँ चाहिँ मलाई चाहिँ टोकियो युनिभर्सिटीमा चाहिँ जापानिज ल्याङ्ग्वेज हप्तामा 2 दिन चाहिँ सिकाउनको लागि उहाँ चाहिँ 2000 रुपियाँ चाहिँ 2000 येन खर्च गरेर चाहिँ उहाँ चाहिँ त्यो ठाउँमा आउनुहुन्थ्यो।
भन्दा पैसा खर्च गरेर पनि मलाई सिकाएर मैले सिकेँ भने उहाँ चाहिँ गर्व गर्ने, यसरी चाहिँ उहाँ आफूलाई चाहिँ एक्टिभ राख्ने। हामी कहाँ चाहिँ यो चाहिँ छैन है, एकदमै कम छ। अब यहाँ संजोगले कोही सचिव लेभलको हुनुहुन्छ भने अन्यथा नसोच्नु होला। मैले केही त्यस्तै व्यक्तिहरूसँग चाहिँ केही सोसियलका कुराहरू गर्ने क्रममा चाहिँ एकचोटि के भेट्टाएँ भन्दा उहाँ कति पैसा आउँछ, म त त्यत्तिकै कहाँ यस्तो म क्लास लिन्छु र किसिमको चाहिँ उहाँहरूले मसँग त्यस्तो कुराहरू गर्नुभयो। भनेपछि हामी कहाँ अझै पनि त्यो किसिमको कन्सेप्ट चाहिँ हामी कहाँ विकास भइसकेको छैन। अनि मैले न्यायाधीशहरू पढ्दा न्यायाधीशहरूलाई क्लास लिँदाखेरि पनि यी कुराहरू गरेका थिएँ। अहिले सबभन्दा अब न्यायाधीश कोही हुनुहुन्छ भने पनि अन्यथा नसोच्नु होला, पहिले मेरो क्लासमा बसिसक्नु भएको छ भने पनि। अनि सबभन्दा गाह्रो भनेको अहिले चाहिँ न्यायाधीशहरूलाई हुँदो रहेछ। किन गाह्रो भन्दा उहाँ न्यायाधीशहरूले नै सेयर गरेर मैले चाहिँ जानेको, प्रधान न्यायाधीशदेखि लिएर सर्वोच्च अदालतका न्यायाधीशहरूले उहाँहरूलाई यसरी चाहिँ डिसिप्लिनमा राखिएको हुन्छ कि तपाईँहरू चाहिँ अर्काको घरमा जानु पनि हुँदैन, अर्काको पार्टीमा पनि जानु हुँदैन, कसैलाई भेट गर्नु हुँदैन। किन गर्नु हुँदैन? त्यसले तपाईँले दिने न्यायलाई चाहिँ प्रभाव पार्छ। चाहिँ त्यसरी हुर्किनु भयो अनि एकैचोटि रिटायर हुनुभयो। रिटायर भइसकेपछि अब त्यो समाजमा गएर अब सोसियलाइज हुन त उहाँलाई चाहिँ आएन। अनि उहाँ चाहिँ माननीय भने सबले सम्बोधन गरिरहेको समाजमा चाहिँ रिटायर भइसकेपछि त अब त्यसपछि समाजको फेरि आफ्नै नियम लागू हुन्छ। जबसम्म पदमा छ, पदमा हुँदासम्म चाहिँ ओहो हजुर भन्ने, भोलि चाहिँ गइसकेपछि समाजबाट चाहिँ के अरे त्यो रिटायर भइसकेपछि भोलि समाजले त्यही किसिमले चाहिँ सबै कुराहरूमा सम्मान दिँदैन। नदिइसकेपछि उहाँहरूमा चाहिँ बढी यो कसरी सोसियलाइज हुने त्यो चाहिँ समस्या चाहिँ बढी चाहिँ न्यायाधीशहरूमा हुन आउने रहेछ। त्यसपछि अब यो पनि यो अब यहाँ धेरै यहाँ 100 वर्षभन्दा माथिका थुप्रै हुनुहुन्छ। यहाँ उहाँहरू चाहिँ कुनै न कुनै रूपमा समूहमा ग्यादर भएर उहाँले विभिन्न किसिमको एक्सपेरिमेन्ट चाहिँ गरिरहनु भएको छ, कोही खेल्ने प्र्याक्टिस गर्नु भएको छ। भनेपछि हामी आफैले आफूलाई कुनै न कुनै रूपमा चाहिँ सक्रिय राख्नु आवश्यक छ। यो चाहिँ भनेको के भन्दा न कि यो चाहिँ म 60 वर्ष पुगिसकेपछि म सक्रिय हुन्छु भन्ने पनि होइन। यो पहिले नै पहिलेदेखि नै त्यो किसिमले आफूलाई तयारी अवस्थामा राख्नु आवश्यक छ। अब नेपाल पनि थुप्रै धेरै उमेर भएका चाहिँ एकदम सम्मानीय नाम लिन लायक व्यक्तिहरू चाहिँ नेपालमा हुनुहुन्छ एकदमै। जस्तै राष्ट्रकवि माधव घिमिरेहरू, उहाँबाट हामीले चाहिँ धेरै कुराहरू अहिले पनि सिक्न सक्छौँ। अझ सबभन्दा बढी सत्यमोहन जोशी हुनुहुन्छ इतिहासविद। अनि सत्यमोहन जोशीसँग एकचोटि जापानको लागि पूर्व एकजना राजदूत चाहिँ भेट भएछ। उहाँ चाहिँ यो विशेष गरेर यो लुम्बिनीमा के भएछ भन्दा उहाँ चाहिँ त्यति बेला 90 वर्षको एराउन्ड हुनुहुन्थ्यो सत्यमोहन जोशी। उहाँ शेरचन उहाँ राजदूत चाहिँ उहाँ चाहिँ 60 वर्षको कि त्यस्तै गति हुनुहुन्थ्यो। अनि उहाँलाई कस्तो फिल भएछ भन्दा सत्यमोहन जोशी चाहिँ माथि चढ्ने बेलामा चाहिँ त्यहाँको भर्याङहरू चढ्ने बेलामा चाहिँ हातले नसमातिकन फट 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 चढ्नु भएछ। तर उहाँलाई चाहिँ उहाँ त समातेर चढ्ने गरे बानी, अथवा उहाँलाई त्यो समात्यो भने सजिलो भने उहाँलाई चाहिँ धेरै लाज फिल भएछ। त्यसपछि झर्ने बेला पनि उहाँ चाहिँ नसमातिकन झर्नु भएछ। चढ्दाखेरि बरु त्यति फिल गर्नुहुन्छ उहाँले। झर्ने बेलामा चाहिँ उहाँले चाहिँ एकदमै नसमातिकन झर्दाखेरि त उहाँलाई धेरै गाह्रो भएछ। भनेपछि सत्यमोहन जोशी एकदमै उदाहरणीय व्यक्ति हुनुहुन्छ। उहाँ सबै किसिमले सक्रिय हुनुहुन्छ अहिले पनि। त्यसपछि गएर भैरव रिसाल पत्रकार, उहाँको बोलीमा अहिले पनि गर्जन सुन्न सक्छौँ, कस्तो मजाले बोल्नुहुन्छ। त्यसपछि गौरी शङ्कर लाल दास डाक्टर साहब, उहाँ पनि गजब हुनुहुन्छ। उहाँको घर चाहिँ चाबेलबाट केही वर्ष अगाडि लगभग 6-7 वर्ष अगाडि मैले भेट गर्ने क्रममा चाहिँ उहाँसँग भेट भइरहन्थ्यो मेरो। उहाँ चाहिँ दिल्ली बजारमा सम्म आउँदाखेरि उहाँ चाहिँ प्रायः जसो गाडी नचढ्ने, मजाले हिँडेर आउनुहुन्थ्यो। त्यसपछि उहाँको चाहिँ कस्तो भन्दा सबै किसिमले उहाँलाई दिइरहेछ। अझै स्वास्थ्यले पनि, उहाँको दाँत पनि मजबुत छ, खाँदाखेरि पनि उहाँले मजाले खानुहुन्छ भन्दा यो किसिमका व्यक्तिहरू नेपालमा अझै पनि अरू पनि थुप्रै हुनुहुन्छ जो अहिले पनि क्रोनोलोजिकल एज
त्यो जन्मको आधारमा उहाँ धेरै वर्षको हुनुभयो, तर उहाँ चाहिँ बायोलोजिकल्ली चाहिँ उहाँहरू चाहिँ अझै पनि धेरै चाहिँ कम उमेरको चाहिँ हुनुहुन्छ। ल मैले आजको डिस्कसनमा चाहिँ यति भने मैले सोचेँ भन्दा मैले अलिक बढी टाइम दिएँ। म सामान्यतया साँझमा इभिनिङ वाक गर्ने गर्थेँ, त्यो भएर म छिटो, तर सरहरू सबै सर म्याडमहरूको अगाडि चाहिँ यति चाहिँ सेयर गरौँ भनेर चाहिँ म चाहिँ इभिनिङ वाकलाई पनि रोकेँ आजलाई। अब यो सेयरलाई चाहिँ अब चाहिँ केही थोरै यो इन्फर्मेसन हाम्रो लागि असाध्यै धेरै चाहिँ नि बहुमूल्य इन्फर्मेसन, अमूल्य इन्फर्मेसन आज प्राप्त भयो। अब साथीहरूको चाहिँ नि जरुरै आज थुप्रै प्रश्न हुन्छ भन्ने मलाई लागेको छ डाक्टर साहब। अब आज डाक्टर साहबले हामीलाई समय दिनु भइसकेपछि अब हाम्रो जिज्ञासा पनि पक्कै मेट्न पर्ने हुन्छ जस्तो लागेको छ। अब हामी केही समय डिस्कसनको लागि सुरु गरेर हुन्छ डाक्टर साहब? हुन्छ हुन्छ। ल प्रस्तुति एकदमै चाखलाग्दो रह्यो। डाक्टर साहबको क्लासमा पुरै ध्यान केन्द्रित भयो र मलाई एउटा जिज्ञासा चाहिँ हुनु त जति पाको हुँदै गयो अब हरेक रोगले च्याप्छ र त्यसमा एउटा कुरा डाक्टर साहबले भन्नुभएको मैले चाहिँ सम्झेँ, यो पिसाब रोक्न नसक्ने अथवा च्याप्न नसक्ने भन्ने कुरा, त्यो चाहिँ कहिलेकाहीँ डाक्टर साहबहरूसँग कुरा गर्दाखेरि जसको चाहिँ अब प्रोस्टेटको समस्या छ उसलाई चाहिँ त्यो बढी समस्या हुन्छ भन्ने चाहिँ सुने हो। तर प्रोस्टेट रोग नलागेको वृद्धहरूलाई चाहिँ त्यो समस्या हुन्छ कि हुँदैन, त्यो एउटा कुरा। अर्को कुरा चाहिँ त्यो सुनेको कुरा, अब यदि त्यो गलत हो भनेदेखि मैले क्षमा पाऊँ। संयोगवश डाक्टर साहबले चाहिँ पिएचडी पनि जापानबाटै गर्नुभएको रहेछ। एकचोटि एउटा संस्थामा म काम गर्दाखेरि जापानिजहरूको चाहिँ 18 जना टोली आएको थियो र चाहिँ अब इन्टरप्रेटरले चाहिँ के हामीलाई भन्नुभएको थियो भनेदेखि जापानिजहरू छन् ठुलो हुल छ, यिनीहरूले चाहिँ पिसाब थाम्न सक्दैन, त्यसैले चाहिँ ठाउँ ठाउँमा घुमाउँदाखेरि चाहिँ त्यो पिसाब गर्ने व्यवस्था भएको चाहिँ कुराहरू चाहिँ राम्रो ख्याल गर्नु है भन्नुभएको थियो। अब यो त्यसैले चाहिँ अब यो बारेमा पनि मलाई जिज्ञासा लागेर मैले सोधिहालेको। मेरो जिज्ञासा यति। हजुर हजुर म के राख्नु पर्यो? नमस्कार सबैजनालाई। नमस्कार। हजुर म विमल नेपाल, त्यो नाम त आइहाल्यो होला। म जन्मेको शङ्खसभा जिल्लामा, हाम्रो गुप्तबहादुर श्रेष्ठ सर पनि साथ शङ्खसभाकै हुनुहुन्छ होला। अनि त्यस पछाडि अहिले म इटहरी बस्छु र यहाँ एउटा कलेजमा म यो जनसङ्ख्या शिक्षा विषय पढाउँछु र त्यो विषय पढाउँदा एउटा विषय चाहिँ हाम्रो फन्डामेन्टल अफ एजिङ भन्ने विषय राखिदिएको छ र मलाई डाक्टर होमनाथ सरको स्ट्याटस अघि हेरेपछि अनि मैले लेट आवरमै जोइन गरेको अम्बा सरलाई फेरि आइडी मागेर र एकदमै इफेक्टिभ लाग्यो र यस्तो खालको कार्यक्रमहरू हुँदाखेरि चाहिँ हाम्रो विद्यार्थीहरूलाई पनि हामीले त्यहाँ जोइन गर्न सक्यौँ भने उनीहरूलाई पनि यो एक त कोर्सको पनि ज्ञान दिन सकियो, अर्को चाहिँ उनीहरूले भोलि आफ्नो घरमा हुने बुवाआमा हजुरबा हजुरआमाहरूको लागि गर्ने व्यवहारमा पनि परिवर्तन ल्याउन सकिने र समाजमा पनि उनीहरूको भूमिका रहने भएको हुनाले त्यस्ता खालका कार्यक्रमहरूमा उहाँहरूलाई पनि सहभागी गराउन सकिन्छ सकिँदैन भन्ने एउटा जिज्ञासा र सकिन्छ भने अलिकति म त्यो नेटवर्कमा जोडिन चाहन्छु। धन्यवाद। हजुरको यो इमेल र चाहिँ नि मलाई फोन नम्बर अनि यो फेसबुक आइडी चाहिँ यो च्याटमा हालिदिइराख्नु होला। यसरी हामी यो गर्न सक्छौँ। म यो ग्रुप पनि चलाउँछु, मैले मेरो इमेलमा राखिदिएँ है। ल ओके सर, लस त्यसमा राखिदिनु होला। अब सर हाम्रो सर बोल्नुहुन्छ? हजुर हेलो हजुर सुभान सर, म राखौँ? बोल्छु है, म पनि बोल्छु। हजुर होमनाथ सरको धेरै राम्रो प्रस्तुति रह्यो के यो उसको बारेमा, ओल्ड एजको बारेमा र यसका प्रोसेसका बारेमा। र अलिकति कस्तो रह्यो भन्दा बायोलोजिकल अब यो क्रोनोलोजिकल 8-10 वर्ष अगाडि म जुम लगाएको थिएँ। करिब 28-30 वर्षको चाहिँ एकजना मान्छेले अनि आफ्नो 12-13 वर्षको बच्चालाई चाहिँ एउटा पोको, त्यो पनि 5-7 किलोकोदेखि थिएन। अनि हामीले सोध्यौँ त्यो सानो 8-10 वर्षको बच्चालाई किन आफूले नबोकेर बच्चालाई बोकाउनु भयो भन्दा म बुढो भएँ भन्नुभयो क्या। त्यहाँ होइन, मतलब हावापानीले गर्दा, त्यहाँको वातावरण खानपानले गर्दा अब बच्चा पनि छिटै जन्मने महिलाहरूको पनि, अनि त्यसले गर्दा 30-32 वर्षमा त उहाँहरू बुढो भइसक्ने।
त्यसले गर्दाखेरि ओभरअल अब यो अघि भनेको ठ्याक्क मलाई याद आयो बायोलोजिकल, क्रोनोलोजिकल अनि सोसियल्ली, साइकोलोजिकल्ली पनि उहाँहरूलाई चाहिँ त्यो खालको फिल हुने, त्यसले गर्दाखेरि बुढोपन छिटै भित्रेको जस्तो पनि लाग्यो। अब त्यो हामीले एक्टिभ राख्ने कुराहरू पनि अब डाक्टर साहबले गर्नुभयो र हाम्रो संस्थाले एउटा यो सिनियर सिटिजनको रिसर्च गरेको थियो। अब डाक्टर साहबसँग पनि सम्पर्क चाहिँ हुन सकेन, हाम्रो पाटनको कर्णेल डाक्टर साहबसँग चाहिँ सम्पर्क भएको थियो र अलिकति यो यस्तो के कारणले चाहिँ सिनियर सिटिजनलाई अलिक तन्दुरुस्त राख्न सकिन्छ, अहिलेको उहाँहरूको अवस्था के छ, लोनलीनेसले गर्दाखेरि कति डिप्रेसन हुने चाहिँ अवस्था, अनि त्यो वृद्धाश्रममा लगेर छोडिदिने, त्यसले गर्दा सोसियल्ली उहाँहरू जहिले पनि डिप्रेसनमा रहने, त्यसले गर्दा पनि हाम्रो नेपालीहरूको चाहिँ अब घर परिवारमा केयर नहुँदाखेरि पनि त्यो खालको एज चाहिँ एक्टिभ नहुने भन्ने पनि देखिन्छ। त्यसले गर्दाखेरि पनि अहिले यो हाम्रो जेरियाट्रिककै कुरा गर्दाखेरि नेपालमा त्यस्तो छुट्टै हस्पिटल पनि छैन त्यो सिनियर सिटिजनहरूलाई लाग्ने विशेष खालका रोगहरूको उपचार गर्ने पद्धति पनि छैन। त्यसले गर्दाखेरि पनि हामी अलिकति त्यो पछाडि परे हो कि त्यसको लागि पनि डाक्टर साहबबाट केही पहलहरू हुन सक्छ कि त्यो नेपाल सरकारलाई, किन भन्दा नीतिगत रूपमा पाटनमा जेरियाट्रिक वार्ड एउटा छ, त्यो वार्ड पनि पर्याप्त छैन, अरू कतिपय हस्पिटलहरूमा त त्यो पनि छैन। धन्यवाद मुरारी सर। दिवाकर दाइ बोल्नुहुन्छ, अलिकति छोटो राख्नु नि त दिवाकर। अलिकति थोरै सर्वप्रथम डाक्टर साहबलाई धेरै धेरै धन्यवाद होइन, एकदम इन्ट्रेस्टिङ कुरा सुन्न पाइयो। मलाई चाहिँ एउटा दुईवटा प्रश्न, त्यो एउटा अघि जुन ग्राफ देखाउनु भएको थियो त्यसमा महिलाको उमेर बढी बाँचेका भन्ने देखाइयो। मलाई घरिघरि शङ्का लागेको भने यो छोरा मान्छेहरू लडाइँमा जाने, कता जाने, के जाने, चाँडै मर्ने भएको हुनाले उनीहरूको उमेरको चाहिँ कम, त्यो गाँसिएको हुनाले र छोरी मान्छे कम, मतलब लडाइँहरूमा मर्ने भन्ने त्यो कारणले गर्दा हो कि जस्तो कता कता मलाई आफूलाई फिल भएको हुनाले एउटा त्यो प्रश्न होइन। अनि यो पिसाब आउँछ कि भनेर अगाडि नै पिसाब फेर्दै फेर्दै म चाहिँ त्यसो गर्छु, बाटोमा पिसाब आपत पर्छ भनेर अगाडि नै भर्खरै 5 मिनट अगाडि पिसाब फेरेको छ भने पनि फेरि 5 मिनटमा भए पनि जति थुप्रिएको छ त्यति नै पिसाब फेरेर अनि बल्ल बाहिर निस्किन्छु। मैले गर्ने त्यो प्र्याक्टिस ठिक हो कि होइन, के भन्छन् अब डाक्टरी कुरा हो, अब जेरियाट्रिक्सवालाले भन्ने कुरा हो कि कसो हो थाहा छैन मलाई। अनि खानेकुराको मामलामा कतिपटक खाने गरौँ त्यो एउटा साम भनिदिनु भयो भने हामीलाई जति पनि हुन्थ्यो होला। र यो बुढाबुढीको चाहिँ जुन बुढाबुढीसँग कुरा गरिन्छ, हामी बुढाबुढी जस्तो भएर कुरा गर्ने कि केटाकेटी जस्तो भएर कुरा गर्ने, यो कुरो अलिकति महत्त्वपूर्ण हो कि जस्तो लाग्यो, कता कता थाहा नभए हुनाले सोधे। र लोनलीनेस घटाउनलाई चाहिँ कसलाई कसरी एजुकेट गर्ने होला, किनभने लोनलीनेस त उनीहरूले फिल गर्छन्, तर एजुकेट कसलाई गरौँ हामी ताकि उनको लोनलीनेस घटोस्, यति सोध्न चाहे मैले कोही कुरा। हस्, धन्यवाद। दिवाकर सरले म अहिले के भनिहालेँ त्यसलाई, एकदमै धेरै राम्रो कुराहरू उठाउनु भएको छ। पहिलो त यो पिसाबको उसमा अब यो चाहिँ कस्तो भन्दा सामान्यतया यो पिसाब रोक्न नसक्नु भनेको अघि नै पनि सरले भनिसक्नु हो, यो चाहिँ प्रोस्टेटसँग चाहिँ सम्बन्धित हो, जसको चाहिँ प्रोस्टेटमा समस्या छ त्यसले यो हुने हो। सामान्यतया के हुन्छ भन्दा प्रोस्टेटको समस्या नभए पनि उमेर बढ्दै गइसकेपछि त्यो चाहिँ प्रोस्टेटको जुन पिसाबलाई त्यो पिसाब थैली भनौँ हामीले, पिसाब थैलीमा चाहिँ पिसाब जम्मा हुन्छ। त्यसपछि हामी अहिले के गर्छौँ भन्दा हामी चाहिँ पिसाब गर्न गएर चाहिँ अब चाहिँ ल अब पिसाब निस्कि भनेर चाहिँ त्यो खुला गरिदिँदाखेरि निस्किन्छ। अहिले रोक अब महाभारतमा लडे जस्तै उनीहरूले। अब पछि के हुन्छ भन्दा त्यसरी हाम्रो चाहिँ त्यो बिस्तारै गाँठो भनौँ न त्यो चाहिँ क्षमता चाहिँ बिस्तारै चाहिँ अलिकति भरिसकेपछि त्यो आफै चाहिँ फुक्दिन्छ, निस्किन्छ। र कहिलेकाहीँ के हुन्छ भन्दा त्यो पिसाब निस्केको पनि हामीलाई थाहा नहुन पनि सक्छ। यो उमेर बढ्दै गइसकेपछि यो समस्याहरू चाहिँ आउँछ। र सरले जुन प्र्याक्टिस गर्नु भएको छ नि, गर्ने नै त्यो समस्याहरू भइसकेपछि गर्ने नै त्यही हो। अब अर्को समस्या त के हुन्छ भन्दा अब प्रायः बढी उमेर भइसकेपछि धेरैले फिल गर्ने भनेको सुत्न गयो छिनछिनमा अब एक निद्रामै अब पिसाबले गरेर चाहिँ उठ्नु पर्ने हुन्छ।
चारपल्ट सुत्नु पनि परिरहेछ किन सुताइको चाहिँ मानिसको स्वास्थ्यसँग चाहिँ राम्रो सम्बन्ध हुन्छ जो चाहिँ मजाले आरामले सुत्न सक्छ उसको स्वास्थ्य चाहिँ तुलनात्मक रूपमा चाहिँ राम्रो हुन्छ अब त्यसमा पनि अब त्यही दिवाकर सरले चाहिँ भन्नुभयो जस्तै पहिले चाहिँ त्यहाँ चाहिँ कति पानी अलि अगाडि खाइएको छ भने सकेसम्म त्यहाँ चाहिँ जम्मा हुने पानीलाई चाहिँ हिसाबको रूपमा चाहिँ कति पानी पिएको चाहिँ 1 घण्टापछि निस्किन्छ कि 2 घण्टापछि निस्किन्छ सबभर त्यसलाई हाल्ने अनि त्यसपछि सुत्न जाने यसरी चाहिँ समय अनुसार चाहिँ आफ्नो चाहिँ कसरी सहज हुन्छ कसरी आफूलाई सहज हुन्छ त्यो उसमा चाहिँ गर्नुपर्छ दिवाकर सरले जुन प्र्याक्टिस गर्नुभएको छ त्यो एकदमै राम्रो प्र्याक्टिस हो म फेरि क्लिनिक डक्टर होइन है क्लिनिकल डक्टर होइन म चाहिँ रिसर्चर हो कुराहरू प्रायः जस्तो चाहिँ त्यो रिसर्चमा आएका कुराहरूलाई चाहिँ आधार मानेर चाहिँ म बोलिराखेका हुन्छु त्यसपछि अर्को खाने कुरा कस्तो खाने भन्ने कुरा गर्नुभयो अब यो खाने कुराहरूको चाहिँ कस्तो छ भन्दा विशेष गरेर खानाको उसमा चाहिँ अध्ययन बढी चाहिँ जापानमा भएको छ जापानिजहरूले जापानिजहरूको एउटा रमाइलो त्यो म सेयर गरौँ उहाँ चाहिँ डाक्टर साहब मर्नुभयो कति भन्दा 100 बित्नुभयो 104 वर्षको उमेरमा लगभग 4 वर्ष अगाडि उहाँलाई एकचोटि नेपालको एकजनाले चाहिँ भेट्न खोज्नुभयो ल जापान गएर उहाँलाई भेटौँ केही कुरा गरौँ भन्नुभयो अनि उहाँसँग टाइम लिन मैले चाहिँ मेरो एकजना भोलिन्टियरलाई चाहिँ प्रयोग गरेको उहाँले के भन्नुभयो भन्दा उहाँको चाहिँ अपोइन्टमेन्ट कति 97 कति वर्षको हुनुहुन्थ्यो त्यस्तो प्याक उहाँ चाहिँ ठिक 9 बजे चाहिँ हस्पिटल जाने त्यसपछि 5 बजेसम्म चाहिँ उहाँको चाहिँ रेगुलर चाहिँ हस्पिटलका ती ड्युटीहरू गर्ने अनि त्यो फर्केर आउने भन्दा उहाँको अपोइन्टमेन्ट चाहिँ त्यति टाइट रहेछ तर मैले यहाँबाट चाहिँ बाहिरको व्यक्तिलाई रिक्वेस्ट गरेको भनिसकेपछि मेरो भोलिन्टियरले चाहिँ अनि उहाँ चाहिँ उहाँको फेरि कस्तो ग्रुप भन्दा त्यो मेरो भोलिन्टियर चाहिँ लगभग 76 वर्षको हुनुहुन्थ्यो 75 वर्ष भइसकेपछि त्यो डक्टरको एउटा ग्रुप थियो कस्तो ग्रुप भन्दा जापानिजहरू यति धेरै वर्ष बाँच्छन् जापानिजहरू सामान्यतया बढी निरोगी हुन्छन् यिनीहरू कस्तो खाने रहेछन् के खाएर यति धेरै निरोगी हुन्छन् भनेर त्यो अध्ययन गर्नको लागि उहाँले 75 वर्षभन्दा बढी उमेर भएका व्यक्तिहरू मात्र त्यसमा चाहिँ इन्ट्री गर्न पाउने एउटा चाहिँ त्यो उमेर समूहको चाहिँ बनाउनु भएको थियो त्यसमा त्यो मेरो भोलिन्टियर पनि उहाँ इन्ट्री गरेको 1 वर्ष भएको थियो अनि उहाँले चाहिँ त्यो कुरा गरिसकेपछि उहाँ बाहिरबाट आउने हो विदेशी हो भनेपछि आधा घण्टाको लागि उहाँले टाइम मिलाउनु भएको थियो अनि उहाँले चाहिँ गरेको थुप्रै रिसर्च कस्तो छ भन्दा लास्टमा के भयो भन्दा हाम्रो नेपालीहरूको कस्तो छ भन्दा पहिला त्यो जसरी हुन्छ टाइम म्यानेज गर्न लगाउनु भयो यस्तो छ भन्दा भन्दै जब मैले टाइम म्यानेज गरेँ नि त्यसपछि उहाँले प्रोग्राम गरिदिनु भयो पछि उहाँलाई भेट्न चाहिँ पाइएन मैले चाहिँ एकदमै जापानिजहरूसँग चाहिँ एकदमै बढी चाहिँ उनीहरूको पोलाइट नेचर बढी एकदमै लामो इमेल लेखेर है म चाहिँ क्षमा प्रार्थी छु भनेर चाहिँ उहाँलाई लेखेको थिएँ अघि नै पनि एउटा कुरा आएको थियो जापानिजहरू आउँदाखेरि ठाउँ ठाउँमा टोयलेट भएको उसमा चाहिँ व्यवस्था गर्नु त्यसलाई पनि मैले यहीँ चाहिँ लिङ्क गरेँ किन भन्दा सामान्यतया जापानिजहरू चाहिँ जति देख्छ नि देखिँदाखेरि हामी कम उमेरको जस्तो देख्छौँ उनीहरू धेरै जसो अहिलेका बुढाबुढीहरू अलिक होचो भएको कारणले होचो शरीर पनि सानो अनि कम उमेरका जस्ता देखिन्छन् तर वास्तव उमेर सोध्यो भने त उमेर त धेरै माथि हुन्छ अनि त्यसले गर्दाखेरि उनीहरूलाई चाहिँ विभिन्न त्यही प्रोस्टेटको समस्याहरूदेखि लिएर त्यो पिसाबहरू रोक्न नसक्ने त्यो समस्याले गर्दाखेरि नै उहाँहरूले चाहिँ के गर्छ भन्दा जापानिजहरू यस्ता कुराहरूमा चाहिँ एकदमै बढी चाहिँ सचेत र अनि पूर्व तयारीका साथ मात्र यात्रा गर्छन् कहीँ जानु छ भने प्रत्येक कुरा त्यो ठाउँमा टोयलेट छ कि छैन ठ्याक्कै यो कति टाइममा हामी खाना खाने त्यसको लागि सही राम्रो रेस्टुरेन्ट छ कि छैन अनि अरू केही खतरा छ कि छैन यस्ता पूर्व तयारीहरू एकदमै बढी गरेर उनीहरूको ट्राभल एजेन्सी अथवा जताबाट गरे पनि उनीहरू त्यो सावधानी अपनाएर हिँड्ने हुँदाखेरि कसैलाई त्यो ग्रुपमा एकजनालाई मात्र त्यो समस्या रहेछ भने त्यो एकजनालाई टार्गेट गरे हुन्छ कि उसले सबैलाई नगरेर त्यसले गर्दा उनीहरूले चाहिँ त्यो भनेको हामी खानेकुराको उसमै फेरि म आएँ र जापानिजहरूको त्यो रिसर्चले के भनेको छ भन्दा बेलुकाको खानेकुरा सक्छौ भने कम खाऊ भन्छ बेलुकाको खानेकुरा है
अनि त्यो चाहिँ प्रोफेसर ओगावा, त्यो डाक्टर ओगावाले के पनि भनेको छ भन्दा सक्नुहुन्छ भने बेलुकाको खानेकुरा चाहिँ आधा नै कम गर्नुहोस्, आधा नै कम गर्नुहोस्, सक्नुहुन्न भने 25% त कम गर्नुहोस्। उहाँले चाहिँ स्ट्रिक्टली चाहिँ दिएको चाहिँ सल्लाह चाहिँ त्यही छ। अनि अर्को त्यो उहाँहरूको रिसर्चको के छ भन्दा कम क्यालोरी भएको खानेकुराहरू खाने, बढी क्यालोरी भएको खानेकुराहरू नखाने। र जसले के फोकस गर्छ भन्दा चिया खाँदाखेरि पनि एकदमै यो मिल्क टीहरूलाई चाहिँ त्यति बढी चाहिँ खाँदैन, मिल्क टीमा क्यालोरी बढी हुन्छ। उनीहरू जापानको जस्तो ग्रिन टी अरू अन्य किसिमका ती चाहिँ त्यस्तो टीहरू अथवा कोक पनि त्यस्तो किसिमको उनीहरूले डेभलप गरेको जसमा क्यालोरीको मात्रा अति कम हुन्छ। त्यस्तो खानेकुराहरूलाई उनीहरूले चाहिँ बढी चाहिँ जोड दिएको हुन्छ। अरू फाइबरहरू यस्ता सेलेक्टिभ फुड त उनीहरूको प्रायोरिटीमा पर्ने भइहाल्यो। भन्दा उनीहरूले विशेष गरेर बेलुकाको खाना चाहिँ कम खाऊ भन्छ। र जापानिजहरूको घरमा गइयो भने पनि र अथवा चाहिँ रेस्टुरेन्टमा, म जापान बस्ने क्रममा अलिअलि काम पनि गरेका थिएँ रेस्टुरेन्टमा। धेरै कम काम गरेँ। किन कम काम गरेँ भन्दा म चाहिँ फुल स्कलरसिपमा थिएँ, त्यसले गर्दाखेरि मलाई धेरै काम गर्नु पर्दैन थियो। एउटा रमाइलोको लागि चाहिँ म कहिलेकाहीँ काम गर्न जान्थेँ, अलिअलि पैसा पनि आउने, फेरि यहाँ खाना पनि पाउने, अनि अनुभव पनि। अनि त्यसमा जाँदाखेरि के हुन्थ्यो, जब बुढाबुढीहरू खाना आउँथ्यो नि, खाना आइसकेपछि एउटा सानो कचौरामा राखेको भात पनि यो लिएर जाए बढी हुन्छ भन्ने कि एकदमै बढी उहाँहरूले स्ट्रिक्टली नै किन त्यो गर्ने रहेछ भन्दा बिस्तारै। अनि मलाई उनीहरू के भन्ने भन्दा उनीहरू त्यो पहिलेका जो जापानिज बुढाबुढीहरू छ उनीहरूले पहिला खाना नपाएर धेरै दुःख पाएको रहेछ र अहिले फाल्नु हुँदैन भन्ने चाहिँ उनीहरूको मान्यता। ती कुरा र अनि त्यसपछि र अनि हेर्दाखेरि प्रायः जसो त्यो बढी उमेर भएका उनीहरू त एकदमै कम खाने र अनि जापानिज खानाहरू न्युट्रिसन एकदमै ब्यालेन्स उनीहरू र उनीहरू सामान्यतया माछा अथवा चाहिँ मासु एक पिस भए पनि उनीहरूको उसमा चाहिँ हुन्थ्यो। र उनीहरूले चाहिँ हाम्रो नेपाली खानेकुराहरू यस्तो हुन्छ, हामी चाहिँ कहिलेकाहीँ त साग र भात मात्र पनि खान्छौँ, कोही कोही नहुनेहरू र नुन र भात पनि मात्र पनि खान्छन्, हामी पनि कहिलेकाहीँ त्यही भात पनि त्यत्तिकै फ्राई गरेर अरू केही नभए खान्छौँ भन्दा उनीहरूलाई एउटै क्वेसन सोध्ने गर्थ्यो, तिमीहरूको क्यालोरी कसरी पुग्छ, त्यति खाएर चाहिँ तिमीहरूको क्यालोरी कसरी पुग्छ भन्थ्यो। अब अहिले पो मानिसहरूले मासुहरू बढी खान थाले, पहिला त थिएन, मासुहरूको कन्ज्युम्सन पनि कम थियो। त्यसकारण जापानिजहरूले भन्ने के छ भन्दा कम क्यालोरी फाइबर भएका खानेकुराहरू र अनि विशेष गरेर चाहिँ बेलुकाको खाना चाहिँ कम खाऊ। र अनि एकातिर त्यहाँ बस्दाखेरि पनि जुन ग्रुपहरूसँग गए, अमेरिकाले के गर्व गर्ने भन्दा त्यो नर्थ क्यारोलिनाको त्यो एउटा ग्रुपहरू, उनीहरू के भन्छ भन्दा बेलुकाको खाना चाहिँ दियो भने आधा खाने, आधा चाहिँ प्याक गरेर लिएर आउने घर, अनि के भन्छ आधा चाहिँ भोलि बिहानको ब्रेकफास्ट। अनि मलाई मजा लाग्यो, उनीहरूले चाहिँ हाम्रो अमेरिकामा चाहिँ गयो भने पनि यति धेरै खानेकुरा दिन्छ, त्यसपछि हामी भोलि बिहानको ब्रेकफास्ट पनि पुग्छ, यस्तो छ राम्रो छ भनेर गफ लाग्थ्यो प्रोफेसर। त्यो प्रोफेसरलाई संजोगले यही वर्ष चाहिँ फेब्रुअरीमा नेपाल आउनुभयो, उहाँलाई मैले मेरो घरमै राखेँ, नजिकै उसमा राखेँ, मेरै घरमा खुवाएको। उहाँ चाहिँ अनि पोखरातिर पस्यो, घुमियो, उहाँको यहाँको खाइ देखेर म आफै दङ्ग परेँ। खाना त मजाले खाने रहेछन् नि त्यो प्रोफेसर पनि, यति धेरै भन्दा उनीहरू चाहिँ के भन्दा एक किसिमले त्यो खाना त कन्ट्रोल गरेर रहेछ, त्यसले शरीरलाई त राम्रो भयो, उनीहरू सिस्टमले कन्ट्रोल गरिदिएको कि। अनि डाक्टर साहब एउटा मलाई बिचमा जिज्ञासा लाग्यो डाक्टर साहब, यो जुन बेलुका चाहिँ कम खाने भन्नुभयो नि डाक्टर साहब, जापानिजहरूले यो भातै, यो जुन हाम्रो जस्तो भातै खान्छन् कि बेलुकाको खानेकुराको आइटम हाम्रो यहाँ जस्तो रोटी खानुपर्छ? अब हाम्रोमा त एउटा छ कि रोटी खायो भने सुगर हुँदैन, सुगरको रोगीले त बेलुका भातै खानु हुँदैन भन्ने त एकदम इन जेनरल छ। यसमा के रहेछ जापानमा डाक्टर साहब, यसको जिज्ञासा लाग्यो। त्यो चाहिँ कस्तो भन्दा यो सुगर हुने भनेको भातै खाएर हो भन्दा पनि भातको क्वान्टिटी कति खाइन्छ भन्ने कुराहरू चाहिँ बढी चाहिँ महत्त्वपूर्ण होला त्यसमा। र अनि मिसो र टोफुहरू यस्तो खान्छन् हाफ डाइजेस्टेड
कुनै के भनेर त्यो के हो फेरि अलरेडी डाइजेस्टेड खालको पनि खान्छन् तिनीहरूले के अरे मिसो त असलै फर्मेन्टेड हुँदो रहेछ हो उनीहरूको कस्तो हुन्छ प्रायः जसो भटमासबाट बनेको आइटमहरू टोफूहरू अनि त्यसपछि अर्को कस्तो भन्दा यही गहुँहरूको अथवा गहुँहरूबाट बनेको चाहिँ अर्को रेसादार चाहिँ खानेकुरा उनीहरूले त्यस्तैहरू भन्छ स्पागेटीहरू यो पनि खाने तर जापानको पनि कमन फुडमा चाहिँ राइस यो भात पनि पर्छ तर हाम्रो जस्तो चाहिँ धेरै होइन कि त्योसँग अन्य कुराहरू पनि सँगसँगै आउँछ कपमा अनि त्यो एकदमै त्यसलाई मैले चाहिँ कस्तो गरेँ भन्दा म चाहिँ प्रार साल म जापान जाने क्रममा चाहिँ म चाहिँ एउटा त्यो जेरियाट्रिक उसमै चाहिँ म बस्न गएँ उनीहरूले मलाई म्यानेज गर्यो एक रातको लागि म तिमीहरू क्याम्पमा बस्छु तिमीहरूले कस्तो खाने रहेछौ के रहेछौ म त्यो पनि हेर्छु सबै भनेर एउटा त्यस्तै उसमा उनीहरू एकदमै माथिल्लो लेभलका बस्ने उसमा चाहिँ म गएँ एक रात उनीहरूले नै पे गरेर चाहिँ मलाई होस्ट गर्यो खानेकुराहरू उनी गर्यो गरेको के थियो भन्दा प्रायः जस्तो बेलुकाको खानेकुराहरू उनीहरू अलि छिटो खान्छन् हामी ढिलो खाने चाहिँ एकदमै गलत भनेको हामी ढिलो खान्छौँ उनीहरू अलि छिटै खानेकुराहरूको चाहिँ एकदमै ब्यालेन्स हुन्छ अनि बिहानको खाना चाहिँ ब्रेकफास्ट चाहिँ एकदमै हेभी हुन्छ ब्रेकफास्ट चाहिँ एकदमै हेभी अनि त्यसमा त गर्दा गर्दा एकजना प्रोफेसरले मलाई एउटा के भयो भन्दा म खाना खान बसेको अनि त्यसपछि म चाहिँ फलफुल पछि खान्छु भनेर फलफुललाई साइडतिर राखेको अनि त्यो उहाँ चाहिँ अमेरिकन प्रोफेसर हो जापानिज मुलको उहाँले मलाई के भन्नुभयो हो तैँले यो खाएको भएन पहिला यो चाहिँ के भन्छ सलादहरू खा यिनीहरू खा भनेर पहिला चाहिँ त्यतातिर त्यसरी खानुपर्छ अनि त्यसपछि बोल्न भात अनि त्यसपछि गएर यो चाहिँ माछाहरू अथवा अन्य आइटमहरू यो चाहिँ खा भनेर चाहिँ खुवाउनु भयो कि भनेपछि उनीहरूको चाहिँ बिहान चाहिँ सबैभन्दा हेभी ब्रेकफास्टमा त्यसपछि लन्च अलिक कम डिनरमा हुँदाखेरि अलिक कम भएर जान्छ त्यो छ तर उनीहरूले चाहिँ भातै होइन उनीहरूले धेरै कुराहरू खान्छन् धेरै थरीका त्यसपछि अर्को थियो यो चाहिँ लोनलीनेसको कुराहरू बुढाबुढी भइसकेपछि लोनलीनेस पर्छ यसलाई चाहिँ कसलाई एजुकेट गर्नुपर्ने भने यो चाहिँ एकदमै कस्तो भन्दा यो एकदमै गाह्रो क्वेसन पनि हो यसमा यो त्यति पनि छैन अहिले संसारमा चाहिँ एउटा मेरो यही लोनलीनेस सम्बन्धी मेरो पेपर मैले पठाएको एकजना त्यसमा चाहिँ कस्तो भन्दा 2 पेजको लामो कमेन्ट लेखेर रिभ्युअरले मलाई पठाएको थियो मेरो यो यस्तो इस्यु हो यो भनेर चाहिँ एकदम पेपरलाई हाइली चाहिँ उसले चाहिँ प्रशंसा गरेर पनि मलाई त्यो पेपर पब्लिस गर्न 3 वर्ष लाग्यो भन्दा यसमा कस्तो छ भन्दा एउटा सोसियल सपोर्ट नै सबै सोसियल सपोर्ट भनेको कस्तो भन्दा घर परिवारका सदस्यहरूबाट त्यसपछि नजिकका जो चाहिँ फोनहरूबाट सम्पर्क हुन सक्छ अथवा अहिले चाहिँ सोसियल मिडिया विशेष गरेर चाहिँ मेसेन्जर भाइबर अनि फोनहरूबाट अब योबाट चाहिँ बेला बेलामा चाहिँ फोन गरेर हुन्छ कि भेटेर हुन्छ कि भेट्न सक्नेहरूले अथवा उहाँलाई चाहिँ बिहान उठेर चाहिँ देख्यो भने नमस्कार गरेर हुन्छ कि अनि सँगसँगै नमस्कारसँगै तपाईँलाई कस्तो छ के गर्नु भएको छ खाना खानु भयो कि भएन यी कुराहरूलाई देख्दा जुन चाहिँ सामान्य किसिमका हुन् तर चाहिँ जुन चाहिँ एकदमै इग्नोर गरेर गरिरहेको हुन्छ र उहाँहरूलाई इग्नोर गरेको चाहिँ फिल गर्नु भएन अगाडिबाट जाँदाखेरि चाहिँ उहाँको अगाडि केही पनि नबोलेर फटाफट आफ्नै किसिमले हिँडिरहेछ अथवा घरबाट चाहिँ निस्किँदैछ बाहिर काममा निस्किने क्रममा म चाहिँ जान्छु है म चाहिँ यति बेलातिर आउँछु भनेर चाहिँ एउटा कम्युनिकेसन त्यसरी गरियो भने र त्यही किसिमले विशेषतः परिवारलाई र अनि समाजलाई पनि हामीले एजुकेट गर्न सकियो भने एउटा चाहिँ त्यसले चाहिँ कम गर्न सक्छ र अनि यसमा फेरि जिनको पनि कतिपय रोल हुन्छ र त्यो कस्तो जिनबाट आएको छ त्यसले पनि अलिकति रोल खेल्छ भन्ने कुराहरू अब भनौँ न डेभलप कन्ट्रीहरूमा यसको बारेमा चाहिँ उहाँले चाहिँ रिसर्च गर्नुभएको छ त्यसपछि एउटा रिस्क कस्तो भने नि
साना साना कुरा मिमिकिङ गर्ने के भन्छ सानो कुरा गर्ने जस्तो टाढाबाट भेट्उँदा भात खानु आज के दाल के को खानुभयो पातलो थियो कि बाक्लो थियो यहाँ हाम्रो मैले खाएको त हेर्नुस् त कस्तो पातलो आज त खानै सकिनँ मैले कस्तो बनाइदिए भन्नु भने सी अर सी वुड बी ह्याप्पी जस्तो लाग्छ मलाई किनभने चाहिँ एकदम डेप्थमा गइयो नि त्यो कुरो उहाँहरूलाई सायद अलिक मन पर्छ होला अब यो त दिवाकर सरले हामीलाई पनि सिकाउनु पर्छ के दिवाकर सरको चाहिँ अनुभवले पनि जस्तै हुनुपर्ने रहेछ हामी जस्तो लाग्छ मलाई बुढाबुढी जस्तो छन् नि उनीहरू जस्तै हुने कि नकल गरेर भए पनि उहाँले जस्तो चाहनुहुन्छ त्यस्तो भइदिने गर्यो भने हुन्छ कि जस्तो हस् उहाँलाई के गर्नु पर्यो भन्दा सबैभन्दा भनेको आत्मसम्मान रहेछ कि समाजमा सामाजिक किसिमले पनि उहाँहरूलाई कुनै न कुनै रूपमा चाहिँ सम्मान चाहिँ दिने बोलीको पनि सम्मान यसले पनि धेरै चाहिँ राम्रो चाहिँ अर्थ राख्छ कि जस्तो लाग्छ मलाई। अनि महिलाहरू बढी बाँच्नुको भने अहिले सरले भनिसक्नुभयो किन यहाँ कमेन्ट क्वेसनमा पनि राखिया रहेछ महिलाहरू बढी बाँच्नुको कारण के होला भनेर। एउटा त के भन्दा यो प्रकृतिको अलिकता कुरा गरौँ। यहाँ जनसङ्ख्याको सर चाहिँ जानुभयो कि विमल नेपाल यहाँ हुनुहुन्छ कि जानुभयो पनि। यो प्रकृतिले कस्तो बनाएको रहेछ भन्दा जति बेला गर्भधारण हुन्छ गर्भधारण हुने बेलामा चाहिँ 100वटा चाहिँ छोराहरू हुँदाखेरि चाहिँ छोरीहरू जम्मा 100वटा हुने रहेछ। गर्भधारण हुँदाखेरि चाहिँ 120वटा चाहिँ पुरुष हुँदाखेरि अब विमल नेपाल सर आइसक्नुभयो 100वटा चाहिँ छोरीहरू त्यसरी गर्भधारण हुने। अनि त्यसपछि चाहिँ जन्म अनि त्यही बिचमा फेरि कतिपय गर्भहरू तुरेर हामी जनसङ्ख्याको कुरा गर्दैछौँ म अलिकता सेक्स कम्पोजिसन। अनि त्यसपछि जब थुप्रै चाहिँ गर्भहरू खेर जान्छ त्यो गर्भ खेर जाँदाखेरि चाहिँ बढी चाहिँ त्यो चाहिँ छोराहरूको गर्भ खेर जाने जब जन्मिने उमेर हुन्छ र त्यो प्राकृतिक रूपले चाहिँ गर्भलाई चाहिँ कन्ट्रोल नगरिकन हामीले जन्मिन दियौँ भने 105 छोरा जन्मेको ठाउँमा चाहिँ 100वटा छोरी जन्मिने रहेछन्। तिनीहरू पहिले गर्भ जन्मिँदाखेरि हेर्नुहोस् त छोराहरू बढी हुने रहेछन् प्राकृतिक रूपले है। यदि त्यहाँ चाहिँ सेक्स सेलेक्ट एबर्सनहरू भएन भने जब ती जवान हुन्छन् नि 15-16 वर्षको उमेरमा पुग्छन् अब यसमा त्यसपछि बायोलोजिकली अब एक अर्काको नजिक हुने उमेर पुग्छ नि त्यसपछि बिस्तारै सुरुको उसमा चाहिँ बच्चाहरूको छोराहरूको चाहिँ मृत्यु त अलिकति बढी हुने जन्मिसकेपछि। अब यो के भन्दा गर्भधारणदेखि नै बढी चाहिँ पुरुषहरूको सङ्ख्या बढी हुने तर मृत्युदर चाहिँ पुरुषहरूकै बढी हुँदै हुँदै आएर 15-16 वर्षको उमेरमा आउँदाखेरि चाहिँ 100वटा केटा भएको ठाउँमा 100वटा केटी ठ्याक्कै हुने। हेर्नुहोस् है यसले चाहिँ मिलाइदिएको। अब चाहिँ यिनीहरू एक अर्काप्रति आकर्षण हुन्छन्। त्यसपछि हामीहरू के छ भन्दा त्यसपछि बायोलोजिकली नै पुरुषहरू चाहिँ कमजोर छ महिलाहरूको तुलनामा। त्यसले गर्दाखेरि किन बढी भएको भन्दा बायोलोजिकली भन्ने क्रममा चाहिँ बढी चाहिँ बायोलोजिकली पुरुषहरू चाहिँ महिलाहरूभन्दा कमजोर छ। तर महिलाहरूको के छ भन्दा महिलाहरू चाहिँ थुप्रै रोगहरूबाट चाहिँ ग्रसित चाहिँ बढी हुन्छन् पुरुषभन्दा। महिलाहरूलाई थुप्रै रोगहरू लागेको हुन्छ। तर पछिल्लो समय के भन्दा अनि आइसक्यो एउटा कुरा के भन्दा जबको नेचर पुरुषहरू प्रायः जसो चाहिँ बाहिरको जब त्यसपछि बढी तनाव हुने जब हाई रिस्क हुने जब लडाइँदेखि लिएर सबै कुराहरूमा पुरुषहरू बढी इन्भल्भ हुने हुँदाखेरि त्यसको असर उसको शरीरमा पर्छ। उसलाई चाहिँ छिटो रोगहरू लाग्छ लगाइसकेपछि ऊ चाहिँ छिटो चाहिँ मर्छ। यो रहेछ एउटा कुराहरू यसमा। त्यही भएर एज त्यस्तो भयो होला। एउटा सानो मैले सुनेको अब निकै अगाडि अहिले रिसर्च गरेको मैले अध्ययन गरेको छैन। खास गरी यो चाहिँ ड्राइभिङमा पनि पुरुषहरू अलि बढी आक्रामक हुने भएको कारणले गर्दाखेरि त्यो पनि केसबाट पुरुषहरूको अलि बढी मृत्युदर हुने र हार्ट एट्याकको सम्भावना पनि पुरुषहरूमा बढी छ भन्ने खालको छ। अनि त्यसपछि अर्को धुम्रपानको समस्याहरू पनि त्यसपछि अल्कोहल कन्ज्युम्सन पनि पुरुषहरूमै बढी हुन्छ भन्ने उपद्रव खालको कामहरू बढ्दा
तुलनात्मक रूपमा हुन नगर्ने महिलाहरूले पनि गर्छन् हेर्नुहोस्, महिलाहरू पनि कम हुँदैनन्। कतिपय चाहिँ पुरुषहरूभन्दा महिलाहरू अझ बढी छिटो चलाउँछन्, थुप्रै बढी चाहिँ एक्सिडेन्ट गराउने महिलाहरू नै हुन्छ। अनि अस्ति डाक्टर साहब एउटा कुरा, अब त्यो हुन त योसित सम्बन्धित कुरो हो कि थाहा छैन, अस्ति यो हाम्रो कोरोना भाइरस कोरोनाको कुरो छ नि, छोरी मान्छेले चाहिँ बच्चा पाउँदाखेरि चाहिँ त्यो सिजारियन गर्ने भर्सेस त्यो नेचुरल प्रोसेसबाट पाउनेमा, नेचुरल प्रोसेसबाट पाउनेमा चाहिँ उनीहरूको त्यो अङ्गमा चाहिँ ल्याक्टिक एसिड बनाउने ब्याक्टेरियाहरू हुने भएको हुनाले त्यो जन्मेको बच्चा चाहिँ निरोगी जन्मिन्छ अरे। त्यो एसिड इन्भाइरोमेन्ट भएर के ऊ चाहिँ इम्युन्ड भएर जन्मिन्छ अरे। त्यो सिजारियन गरेको चाहिँ लेस इम्युन्ड हुन्छ अरे के। मलाई शङ्का गरिएर लाग्दैन उनीहरू चाहिँ त्यस्तो चाहिँ हाई इम्युन खालको चाहिँ सेक्रेसन गर्ने त्यो ल्याक्टिक एसिड बनाउने किसिमको चाहिँ त्यो ल्याक्टोबेसिलस एसिडोफिलस के ब्याक्टेरियाहरू त्यो अङ्गमा हुने भएको हुनाले पनि उनीहरू कहीँ बढी बाँच्न सकेका हुन् कि थाहा छैन, कसैले अनुसन्धान गरे भए थाहा पाएँ। अब त्यसमा त अब सिएस गरेरै अहिले त पछिल्लो समयमा त्यो नै बढी चलिरहेछ। तर अस्ति त्यो भनेको थियो न्युजमा। त्यसपछि अनि गएर स्तनपान कम गराउने चाहिँ के भइरहेछ भन्दा महिलाहरूमा चाहिँ पछिल्लो समय गएर यो स्तन क्यान्सरका समस्याहरू बढी आइदिने, एब्नर्मल एउटा प्राकृतिक र प्राकृतिक उसलाई छोडेर अर्को बाटो चाहिँ अपनाउन खोज्दाखेरि त्यो बाटो समस्याहरू चाहिँ देखिएका छन्। अब त्यसमा चाहिँ त्यो सिएस गरेर निकाल्दैमा चाहिँ कम बाँच्ने भन्ने कुरा त अब त्यो लेभलको रिसर्चहरू अलि भइसकेका छैन कि, तर चाहिँ केही रिसर्चहरू चाहिँ होला त्यसमा चाहिँ उनीहरूको चाहिँ कस्तो किसिमको छ, विशेष गरेर चाहिँ डिजिज प्याटर्नहरूको बारेमा चाहिँ त्यो मैले हुन्छ। कतिसम्म जाउँ? मेरो एउटा क्वेरी थियो, अघि मैले बोल्दा बोल्दै बिचमा कट पनि भयो त्यहाँ म बोल्दा बोल्दै यस्तो इन्ट्रेस्टिङ भएछ कि यो ल्यापटपको ब्याट्री सकेको थाहै भएन। अब मैले बोलेको कति चाहिँ कम्युनिकेट भयो त्यो मलाई पनि थाहा भएन र यो कार्यक्रमलाई मैले वास्तवमा एकदमै इगरली वेटिङ गरिरहेको थिएँ। हिजो अस्ति म यो जुम मिटिङमा थिइनँ पनि। अनि यसमा मेरो 2-3वटा क्वेरी छ र यो मेरो आफ्नो फ्यामिली ब्याकग्राउन्डमै जान जरुरी छ। मेरो हजुरबुवा 98 वर्षमा बित्नुभयो, 112 वर्षमा बित्नुभयो, 14 वर्षको डिफरेन्स। डाक्टर साहबले वुमनहरूकै बढी हुन्छ भन्ने कुरो यसले प्रुफ त गर्यो। अनि अर्को कुरो मैले यहाँ बुझ्न खोजेको, मैले उसमा पनि लेखेर पठाएको छु, 100 वर्ष नागेपछि दाँत आउँछ भनेर सुनिरहेको हो होइन। त्यो डाक्टर साहबले त्यस्तो आएको देख्नु भएको छ कि छैन? एउटा मेरो जिज्ञासा, 100 इयर्स नागेपछि चाहिँ यो पहिलाको दाँत गएर नयाँ दाँत आउँछ भन्ने सुनेको, त्यो हो कि होइन एउटा मेरो जिज्ञासा। र यो कुरालाई मैले मेरो हजुरआमा 112 वर्षसम्म बाँचेको हुनाले उहाँले जहिले पनि भात खाँदाखेरि गिलो भात दियो भने मन नपुराउने, अनि भात थालमा राखेपछि फर्र भएको चाहिँ एकदमै रुचाउने। अनि दोस्रो चाहिँ प्रत्येक दिन 2 पिस मासु हुनै पर्ने, सुत्ने बेलामा 2 पिस मासु र 1 प्याक, अझ 1 प्याक भन्दा पनि अलिकता कम ड्रिङ्क्स हुनै पर्ने, घरैमा बनाएको एकदम प्योर। अनि अर्को चाहिँ 4-5 मुठी भन्दा बढी खानु थियो। अनि त्यसपछि उहाँको चाहिँ अब डेली खाने थियो। अनि हुँदा 100 वर्षसम्म बाँच्नुभयो र बिरामी नभइकन बित्नुभयो। त्यो डेथ हुने बेलामा पनि अगाडि घर अगाडि सिद्धिदात्री भगवतीको मन्दिर थियो, मन्दिरको पुजारी चाहिँ 100 वर्ष नआएको भनेर प्रत्येक दिन आउने, अनि हजुर अगाडि बसेर गफसफ गर्ने, चिया खाने अनि जाने। भनेपछि मर्ने बेलामा पनि त्यो मन्दिरको पुजारी घर पुगेको थिएन, यता 5 मिनटमा उहाँको डेथ भयो। आराम गर्छु भनेर सोचेको मान्छे त्यतिकै पछि माले उठाउनु जाँदाखेरि चाहिँ उहाँ मृत्यु भएको भयो है। अनि यो लामो समय बाँच्नको रहस्य मेरो आफ्नो हिसाबले चाहिँ के लाग्यो भन्दाखेरि एउटा चिन्ता लिँदै नलिने, उहाँ चिन्ता फिटिकै नलिने, जस्तो समस्या भयो नि चिन्ता नलिने। दोस्रो कुरो ठट्टा खुब गर्नुपर्ने, जो अगाडि देखे पनि हाँसखेल ठट्टा गर्नुपर्ने। तेस्रो कुरो बेलुका खाना एकदमै कम लिने, अघि दोस्रोले भनेअनुसार कम लिने र ड्रिङ्क्स एकदमै 1 प्याक भन्दा कम र मासु 2 पिस
अनि अरू सब्जी हल्का भयो हुने भनेपछि अनि चिन्ता नलिने अनि यी कुराहरूले चाहिँ लाइफ बढ्ने हो कि जस्तो मलाई फिल भएको। पछि म त्यहाँ सुनसरी मोरङ त्यसपछि क्षेत्रीय सिँचाइमा कार्यरत थिएँ अनि धेरैजना भेट्न पनि जानुहुन्थ्यो। एउटा भिडियो बनाउनुहोस् यो रियल केस हो पछि सबैको लागि उनको दिनचर्याकै भिडियो बनाउनुहोस् भन्नुभएको थियो क्या। भिडियो चाहिँ बनाउनु पाइएन तर उहाँको डेथ भयो। यो 5वटा फ्याक्टर चाहिँ मलाई हो प्रतिक्रिया बुझ्न खोजेको। यसमा अब कतिपय जस्तै एउटा दाँतको सम्बन्धमा जुन मैले पनि तर सबैमा चाहिँ समय पछाडि चाहिँ दाँतै आउँछ भन्ने चाहिँ सबैमा चाहिँ सत्य चाहिँ होइन। मैले चाहिँ उहाँको हेरेँ है दाँत कस्तो दाँत थियो भन्दाखेरि त्यो मसिनो र यसो चुच्चो खालको नि दाँतहरू थियो तन्न है। त्यो पुरा झरेर मसिनो मसिनो दाँतहरू आएको थियो। त्यसैले चाहिँ न त फ्राई गरेको मासु त इभन अहिले हामी खान सक्दैनौँ। त्यो उहाँ 10-12 वर्ष नि मजाले खानुहुन्थ्यो 2 पिस 3 पिस। त्यो धेरै अध्ययन गरेको हुनाले कहीँ कतै त्यस्तो थियो कि भन्न खोजेको म थियो। त्यो मैले पनि देखेको छु देख्न चाहिँ त्यो चाहिँ तर चाहिँ दाँत झरिसकेपछि पछि चाहिँ अर्को आउने भनेको चाहिँ त्यो एकदमै रेयर केसहरू चाहिँ हो। त्यस्तो चाहिँ सामने त्यो चाहिँ आउँदैन। त्यो दाँत चाहिँ आउँदैन। र नि एउटा रत्न सरले सेयर गरेको एउटा के भन्दा सायद उहाँको बिन्दास नेचर। बिन्दास त पुरै बिन्दास हुनुहुन्थ्यो। त्यो बिन्दास नेचरले नै उहाँलाई तनाव भएन र तनाव नभइसकेपछि थुप्रै किसिमको स्वास्थ्य समस्याहरू आएन। त्यसले चाहिँ सपोर्ट गर्यो होला। अनि अर्को बेलुकाको खानेकुराहरू कम लिने त्यो पनि हेल्थको राम्रो। मेमोरी पनि 112 वर्षसम्म पुरै मेमोरी थियो होइन। अनि आँखाको भिजन पनि उत्तिकै थियो। यो छालाको लोतीले आँखा सुत्थ्यो होइन बाबु यो छाला काटेर माथि टास्नु हुँदैन भन्नुहुन्थ्यो क्या। त्यो भिजन पनि कम थिएन भनेपछि यही दिनचर्याले हो कि भन्न खोजेको म त्यो हो। उहाँ चिन्ता चाहिँ पटक्कै नलिने खालको नेचरको र खाना पनि धेरै नखाने बेलुका ड्रिङ्क्स पनि थोरै खाँदा फाइदै हुन्छ जस्तो देखियो क्या त्यो भएर। मलाई पनि त्यो पोर्साको अमेरिकाको बसाइको क्रममा त्यो लेडिजहरूको जुन त्यो देखेको अनि उहाँहरूसँग लिँदाखेरि हजुर मिनिमम खानुपर्छ मिनिमम ड्रिङ्क चाहिँ लिनुपर्छ भन्थ्यो। अब यहाँ पनि हाम्रो सत्यमोहन जोशीसँग कुराहरू सुन्दा उहाँको पनि मैले सुनिरहेको थिएँ। उहाँले पनि त्यस्तै कुराहरू गर्नुहुन्छ। तर लिमिटेड उसमा त्यो लिनेहरूको चाहिँ हुन त फेरि लिने र नलिनेहरूको त्यति ठुलो फरक पनि छैन। फेरि उहाँले धेरै लिनु हुनु थियो। अलिकति 1 प्याक भन्दा पनि आधी लिने त्यसपछि मरिकाटे नथप्ने फेरि जति कर गरे पनि नथप्ने। सायद उहाँको त्यही कुराहरूले सायद उहाँ जति हेल्दी हुनुभयो त्यति नै सजिलै किसिमले उहाँलाई गाह्रो नभइकन उहाँको प्राण पनि गयो। 2048 सालको अन्तर्राष्ट्रिय बौद्ध सम्मेलन धरानमा भएको थियो। गिरिजा प्रसाद कोइरालाबाट त्यसको ओपेनिङ र सबै भएको थियो। त्यतिखेर ओल्डेस्ट लेडी अफ नेपाल भनेर शुभलक्ष्मी श्रेष्ठ 112 वर्ष भनेर त्यतिखेर 30 पारेका होइन। सरलाई पनि बधाई र शुभकामना। सर पनि त्यही बाटोमा लाग्नुपर्छ है सर। यो त आफू पनि अलि 65-66 त पुगिसक्यो होइन। हाम्रो यो अहिले राइट टाइममा डाक्टर साहब हामीले यो चाहिँ नि क्लास राख्न खोजेकै सबैलाई त्यो बाटो हिँड्नलाई नै खोजेको हो डाक्टर साहब। त्यो बाटो हिँड्न पर्छ भन्नेमै छु म पनि। हामी सबैले यो बाटो अपनाउनु पर्ने नै छ। अब डाक्टर साहबलाई म एउटा प्रश्न राखौँ। हजुर हजुर अनि यहाँले यो एजिङको डिफ्रेन्ट टाइप्सको बारेमा राम्रोसित व्याख्या विश्लेषण गरिदिनु भयो। म पनि कुनै क्याटेगोरीमा परेको आफूलाई अनुभव भयो। म पनि लेट 60s उमेरको हो। अनि त्यही क्याटेगोरी अनुसार सोसल एजिङमा चाहिँ विशेष गरी यहाँले लोनलिनेसको धेरै राम्रो प्रसङ्ग उठाउनु भएको थियो र हाम्रो समाजमा चाहिँ यो लोनलिनेस फिल हुने कुरो चाहिँ त सोसल प्याटर्नबाट हुने हो। तर हाम्रो गाउँघरतिर त त्यस्तो देखिँदैन। अहिलेसम्म त्यस्तो केस देखेको छैन। सहरतिर मात्रै देखिन्छ। र अब यो कसरी भयो यो लोनलिनेसको कुराहरू? मेरो पनि हजुरबा हजुरमा मेरा मा बा
पनि सबै 85 एबभ नै बाँचेर बित्नु भएको, उहाँहरूले कहिले लोलिनेस फिल गर्नु भएन। र यो चाहिँ कसरी चाहिँ हुन्छ भन्ने एउटा मेरो जिज्ञासा हो। अनि अर्को कुरो, हाम्रो एउटा उखानै छ नि, होम विथ द ग्रानी भन्ने। अब अहिले ती ग्रान्डपा ग्रान्डमाहरू चाहिँ किन लोन्ली, र हाम्रो समाजमा यो वृद्धाश्रमको स्थापना हुन थालेको धेर त भएको छैन। यो संस्कृति कहाँबाट आयो, कसरी आयो? जस्तो अहिले भुटानमै हेरौँ भने वृद्धाश्रम भन्ने कुरो एउटा महापाप हो, अपराध गनिन्छ कि त्यहाँ। र जति जुन घरमा वृद्धहरू छन् उहाँहरूलाई त भगवानको रूपमा त्यहाँ पुजेरै राखिन्छ कि। अब यो वृद्धाश्रमको एउटा संस्कृतिलाई हाम्रो समाजमा कसरी हटाउने, यो अहिलेको न्युक्लियर फ्यामिलीले गर्दा हो कि डाक्टरसँग यो बुझ्न मन लागेको छ। अनि अर्को एउटा एजिङको यहाँले जुन शब्द प्रयोग गर्नुभएको थियो नि, यो उमेरिने, यो भन्दा त अब शब्दकोशले नै दिएको छ बुढौली भनेर, त्यसैलाई प्रयोग गर्दा राम्रो होइन? ल सरले चाहिँ धेरै राम्रो कुराहरू सुझाव पनि दिनुभएको छ। हजुर, यसमा चाहिँ म चाहिँ पहिलो उसमा गएँ, यसमा लोन्लीनेस किन बढ्यो भन्ने कुसमा एकदमै राम्रो प्रश्न उठाउनु भयो। वास्तवमा हाम्रो गाउँमा जाने हो भने यो चाहिँ कम छ, हजुर, कम थियो, तर अहिले चाहिँ बढ्न लागिसकेको छ, बढिसकेको छ। यो चाहिँ कस्तो हजुर बढाउने संस्कृति मैले कस्तो फिल गरेँ भन्दा यसमा चाहिँ यो चाहिँ हाम्रो जुन एजुकेसन सिस्टम छ नि, हजुर, हाम्रो एजुकेसन सिस्टमले नै यो चाहिँ बढाइदिएको रहेछ। यो पक्कै हो। हजुर, कस्तो एजुकेसन भन्दा जति बेला हामी सरकारी स्कुलमा पढ्थ्यौँ त्यति बेला यो समस्या त्यति धेरै थिएन। जब चाहिँ बच्चाहरू सरकारी स्कुललाई छोडेर बोर्डिङ स्कुलमा जान थाल्यो, त्यसपछि नेपाली भाषामा कम्युनिकेट गर्न छोडेर चाहिँ अङ्ग्रेजीलाई बढी चाहिँ फोकस गर्न थाले। अनि प्रायः जसो चाहिँ हजुरबा हजुरआमाको उमेरको चाहिँ थुप्रै धेरै व्यक्तिहरू चाहिँ शिक्षित हुनुहुन्न। हो, हजुर, शिक्षित नभइसकेपछि त्यो बच्चाले जे सिकिराखेको छ अथवा चाहिँ त्योसँग उहाँहरू फेमिलियर हुन सक्नु भएन। अनि त्यो जेनेरेसन ग्याप भनौँ न। अनि बाउआमाले पनि कस्तो गर्न थाले भन्दा अहिले त बोर्डिङ स्कुलमा गएर आएको छ, थुप्रै होमवर्क लिएर आएको हुन्छ, हेर्नुहोस् अर्को स्कुलको सिस्टमको दोष। घरमा आइसकेपछि त्यो झोलालाई साइडमा राखेर अझ खाजा पनि त्यही सँगसँगै खुवाउँदै ल होमवर्क गर भन्दै, अथवा बाउ अथवा आमा अथवा कोही हुनेहरूले त अझ चाहिँ ट्युटर पनि राखिदिएर उसलाई चाहिँ होमवर्कको असाइनमेन्ट गराइराखेको हुन्छ। त्यो गराउँदा के भयो भन्दा तिनीहरूले त हजुरबा हजुरआमाहरूसँग चाहिँ प्यारेन्ट्सहरूसँग त उनीहरूले अन्तर्क्रिया गर्ने चान्स नै नपाउने भयो। हेर्नुहोस् त, त्यो चान्स नपाइसकेपछि अनि उनीहरूले के गर्ने भयो भन्दा एउटा लोन्ली गर्दो रहेछ कि। मैले काठमाडौँमा मैले सोद्धाखेरि मैले यही नै फिल गरेँ कि उनीहरू जोइन्ट फ्यामिलीमा बसिरहेछ। अझ नेवार बच्चाहरूमा त अझ कस्तो समस्या भन्दा हेर्नुहोस्, आफ्नो भाषा एक ठाउँमा छ नेवारी, त्यो नेवारीबाट पर्वतीय भाषा पनि सिक्नु परेको छ। सँगसँगै अर्को चाहिँ त्यहाँबाट अङ्ग्रेजी भाषा। अनि यो गर्दाखेरि त अनि यो चाहिँ बच्चाले अनि कसरी कम्युनिकेट गर्ने भन्दा यो हाम्रो जुन शिक्षा, जसरी हामीले चाहिँ बच्चाहरूलाई शिक्षा दिइरहेछौँ, यसले चाहिँ समस्या पारिदिइराखेको रहेछ कि। बच्चाहरूलाई बोझ कम दिएर अनि उनीहरूलाई प्र्याक्टिकल्ली चाहिँ सँगै भएर चाहिँ अन्तर्क्रिया गर्न सक्ने त्यो किसिमको वातावरण बनाइदियो भने अनि यसले चाहिँ अलिकता नजिक हुन्थ्यो। नजिक हुँदाखेरि कस्तो छ भन्दा अहिले पनि हाम्रो जेनेरेसन के भन्दा हजुरबा हजुरआमा अथवा ग्रान्ड प्यारेन्ट्स भनेपछि त सबैभन्दा बाउआमा भन्दा पनि प्यारो लाग्थ्यो कि। अब अहिले त ग्याप गरिदियो उनीहरू। बाउआमाले पनि उनीहरू केही जान्दैन, राम्रोसँग सिकाउन पनि आउँदैन, फोहोरी हुन्छन्। अझ कतिपय त अलिकता त्यस्तै छन् भने यो एकतिरका चाहिँ प्यारा हुनन्, अर्कोतिरका फोहोरी बनाइदिन्छ। हेर्नुहोस् है, यता त्यो पनि ग्याप।
जस्तो बाउतिरको प्यारो बनाइदिएला, अर्को अथवा आमातिरकोलाई उनीहरू फोहोरी हुन्छन् भनेर दिएला, अथवा आमातिरकोलाई प्यारो बनाइदिएला, बाउतिरका उनीहरू त्यति भेटघाट हुँदैन, उनीहरू फोहोरी छन् भनेर भन्दैनन् कहिलेकाहीँ भन्दा यो साइकोलोजी यो कुराहरूले पनि उनीहरूलाई चाहिँ टाढा बनाइदियो कि, अनि त्यसले गर्दाखेरि उनीहरूमा चाहिँ यो लोन्लीनेस चाहिँ बढ्दै जान थाल्यो। त्यसपछि अब भुटानको कुराहरू गर्नुभयो। अनि एउटा केही समय अगाडि एकजना सचिवले महिला बालबालिका मन्त्रालयको कार्यक्रममा पेपर प्रस्तुत गर्नुभयो। पेपर प्रस्तुत गरेर के भन्नुभयो, त्यहाँ चाहिँ वृद्ध आश्रमको कुराहरू आयो। उहाँले बडो गर्व साथ के भन्नुभयो भन्दा, जसरी हामीले अहिले महँगो चाहिँ वृद्ध आश्रममा बाबुआमालाई राखेका छौँ भनेर हामी गर्व गरिराखेका छौँ, अब हामी पनि त्यस्तै किसिमका वृद्ध आश्रम बनाएर अब हामीले बाबुआमालाई त्यहाँ राखेका छौँ भनेर गर्व गर्नुपर्छ भनेर भन्नुभयो। यो चाहिँ 2009 तिरको कुरा, 11 वर्ष अगाडिको। त्यसपछि त्यहाँ थुप्रै महिला दिदीबहिनीहरू पनि हुनुहुन्थ्यो, लन्चरमा कार्यक्रम भइरहेको थियो। उहाँ चाहिँ बोल्दा बोल्दै नै मैले चाहिँ हात ठडाएँ, मैले विरोध गरेँ। सचिवज्यू मलाई चाहिँ क्षमा गर्नुहोस्, तपाईँ जे बोलिरहनु भएको छ तपाईँ गलत बोल्नु भएको छ। अहिले चाहिँ पश्चिमी समाजहरू उनीहरू पहिला चाहिँ यस्तै किसिमको उसमा राख्यौँ भनेर गर्व गर्थे। म संसारका चाहिँ सबैभन्दा महँगा त्यस्ता किसिमका चाहिँ चाहे जापानको होस्, चाहे युएसको, क्यानाडाका, यिनीहरूलाई पनि म भिजिट गरेको छु, सबै मैले देखेको पनि छु। तर त्यो चाहिँ समाधान चाहिँ होइन। उनीहरू अहिले चाहिँ कम्युनिटीमा आउँदैछन्, नर्सिङ होमलाई चाहिँ कम्युनिटीमा लिएर आउनुपर्छ भनेर उनीहरूले रिभाइज गरिरहेछन्। हामी चाहिँ कता जान खोज्दैछौँ भनेर मैले चाहिँ अलिकति बोल्न सुरु गर्दै थिएँ। अनि अरू चाहिँ त्यहाँ दिदीबहिनीहरू एकैचोटि कराएर यस्तो चाहिँ हुँदैन भनेर चाहिँ विरोध गर्नुभयो कि। भन्दा हामी चाहिँ यो वृद्ध आश्रमको हामीसँग अनुभव कम भएको कारणले हामी वृद्ध आश्रममा जानुपर्छ भनेर फोकस गर्छौँ। तर त्यो चाहिँ केही नभएको ठाउँमा चाहिँ कतिपय अवस्थामा त्यो चाहिन्छ पनि, कतिपय अवस्थाको लागि। तर अलिकता वृद्ध अवस्था पुगिसकेपछि त्यो वृद्ध आश्रममै समाधान हो भनेर गयो भने त त्यसको पनि छैन। अहिले हेऱ्यौँ भने अहिले कोभिड-19 लाएर 19बाट मर्नेहरू मान्छेहरू, मैले लगभग केही दिन अगाडि मैले बोलेको थिएँ यसमा एउटा सार्क लेभलको उसमा पनि, त्यसमा बढी मर्नेहरू चाहिँ को थियो भन्दा सार्क लेभलको प्रोग्राममा, अनि बढी चाहिँ त्यही उसमा बस्नेहरू जो चाहिँ वृद्ध आश्रम जस्ता कुराहरूमा बसेका थिए उहाँहरू नै बढी मर्नु। चाहे न्युयोर्कको लिउँ, चाहे इटलीको लिउँ, चाहे क्यानाडाको लिउँ, चाहे फ्रान्सको लिउँ, चाहे युकेको भन्दा उहाँहरू नै सबैभन्दा पीडित हुनुहुन्छ। जो परिवारमा बस्नु भएको छ उहाँहरू तुलनात्मक रूपमा चाहिँ सुरक्षित हुनुहुन्छ। त्यसकारण वृद्ध आश्रममा चाहिँ अहिले राज्यले पनि त्यस्तै फोकस गरे हुन्छ। अझ केही अगाडि त हाम्रो ज्येष्ठ नागरिक उसमा काम गर्नेहरूले के प्रस्ताव गर्नुभयो भन्दा 10% तलब काटेर चाहिँ बाबुआमालाई दिनुपर्छ भनेर राख्नुभयो। म गरेँ यस्तो हुनु हुँदैन। त्यो गरिसकेपछि के हुन्छ भन्दा मलाई अहिले बोलाइदैन। सिनियर सिटिजनसँग चाहिँ इस्युहरूसँग चाहिँ उहाँले मलाई एक्सपर्टको रूपमा चाहिँ उहाँले मलाई चाहिँ सामान्यतया भेट भयो भने हाई हेलो गर्नुहुन्छ, एक्सपर्टको रूपमा उहाँहरूले मलाई बोलाउनुहुन्न। भन्दा हाम्रो चाहिँ यस्तो छ कि तलब काटेर छोराछोरीहरूको तलब काटेर बाबुआमालाई दिनुपर्छ भनेर उहाँहरूले 10% को प्रस्ताव राख्नुभयो। अब अनि मैले चाहिँ हिजो चाहिँ युएनएफले अर्को यस्तै प्रोग्राम गरिरहेको थियो, उहाँहरूले प्रस्ताव, अनि म चाहिँ त्यहाँ चाहिँ मजाले भन्ने मौका पाएँ हिजो चाहिँ युएनएफको प्रोग्राममा। अहिले तपाईँहरूले फिल गर्नुभयो होला, अहिले चाहिँ पैसा धेरै हो कि अब आत्मीयता चाहिँ ठुलो हुँदो रहेछ। यस्तो समस्या पर्दाखेरि, रोग लाग्दाखेरि पैसा पठाइदिएर त्यसले समाधान गर्छ कि छोरा बुवाई छोरी आएर चाहिँ बा आमा तपाईँ कस्तो हुनुहुन्छ भनेर हात समातेर छेउमा बस्दिँदाखेरि बाउ आमाको चाहिँ मन कति बेला खुसी हुन्छ। त्यसकारण यो इमोसनल सपोर्टलाई 10% तपाईँले तलब काटेर चाहिँ दिनुभयो भने उनीहरूले त हामीले जिम्मेवारी हो, हामीले पैसा दिइसकेका छौँ, हामीले नहेरे पनि हुन्छ भनेर उनीहरूको जिम्मेवारीलाई हामीले चाहिँ पन्छाउँछौँ भनेर चाहिँ म चाहिँ बोलेको थिएँ। म चाहिँ यो चाहिँ मान्यता राख्छु, हेर्नुहोस् मेरो आफ्नो पर्सनल उसमा। त्यस कारण म चाहिँ वृद्ध आश्रमको चाहिँ लाई प्रमोट गर्नुपर्छ भन्नेमा चाहिँ म छैन र मैले सकेसम्म यसलाई यसको पक्षमा म बोल्ने पनि छैन। धनाढ्यहरूलाई चाहिएला अर्को त्यो अलग्गै हो। र अनि सुरुमा एउटा क्वेसन के आएको थियो भन्दा प्रस्तुतिकरणमा ज्येष्ठ नागरिकहरूलाई चाहिँ हेरचाह गर्न गाह्रो हुन्छ भन्ने एउटा सुरुमै धीर सरले एउटा सुरुवातीमा भन्नुभएको थियो, त्यसलाई मैले सम्झेँ। हो,
एकजना व्यक्तिले 7-8 जना बच्चाहरूलाई डे केयर सेन्टरमा मजाले केयर गर्न सक्छ, तर त्यही एकजना व्यक्तिले 5 जना चाहिँ ज्येष्ठ नागरिकहरूलाई एउटै कोठामा राखेर उसले सेवा प्रदान गर्न सक्दैन। किन सक्दैन भन्दा उहाँहरू डिफ्रेन्ट ब्याकग्राउन्डको हुनुहुन्छ, उहाँहरूको चाहना फरक फरक हुन्छ, उहाँहरूको जीवनमा सिकेको सिकाइ फरक फरक हुन्छ। कोही धेरै बिरामी हुनु होला, कसैको चाहना एक थरी होला, अर्कोको चाहना अर्को थरी होला। त्यसकारण केयर प्रोभाइड गर्नु भनेको चाहिँ त्यति सजिलो छैन, गाह्रो कुराहरू हो। मेरो पनि ल्यापटपले बाई बाई गर्न थालेछ है। ल आजलाई बिट मारौँ कि जस्तो लाग्यो, पछि फेरि कुनै समय कुरा गरौँला। धेरै धन्यवाद है हुन्छ। ल सर, ल सबैजनालाई धन्यवाद। ल सरलाई पनि धेरै धेरै धन्यवाद। हो सरलाई एकदम धेरै धेरै धन्यवाद। धेरै जानकारी दिनुभयो, एकदमै धेरै कुराहरू जानकारी भयो। यत्रो लामो सेयरिङ गर्नुभयो। हामी त आधा घन्टा जति होला डाक्टर साहबको टाइम भनेका थियौँ, अब यत्रो चाहिँ लगभग 2 घन्टाभन्दा बढी समय लागि हार्दिक धन्यवाद।